वेलकम ब्याक टु माई च्यानल सो म निरञ्जन शर्मा फेरि पनि एक्ससाइज अफ फ्याक्टरको पार्ट टू लिएर उपस्थित भइसकेको छु एन्ड इफ यु आर न्यू टु दिस च्यानल प्लिज डोन्ट फर गेट टु सब्सक्राइब एन्ड डोन्ट फर गेट टु प्रेस द बेल आइकन है त सो अब स्टार्ट गरौँ है त सो हेर्नु त साथीहरू मैले के गरेको छु कि सबै थ्योरी एक्सर्साइज वानमा एक्सर्साइज टूमा र एक्सर्साइज थ्रीमा काम लाग्ने जति पनि थ्योरीहरू छ त्यसको छुट्टै भिडियो मैले बनाएको छु त्यो भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा छ यदि तपाईँहरूलाई सबै कन्सेप्ट छ भने सोल्भ गर्दा हुन्छ यदि छैन भने त्यो भिडियो हेर्नु होला है त सो एउटा कुरा अरू भन्छु है त जस्तै म भिडियो बनाउँदाखेरि अलिकता ठुलो ठुलो भिडियो नै बनिराखेको हुन्छ सो अलिकता कम्प्रोमाइज गर्नु है त किनभने म सबै एक्सर्साइज एट टु जेड एक्सर्साइज सोल्भ गर्दाखेरि अब त अलिकता के हुन्छ ठुलो भिडियो बन्ने नै हुन्छ सो अब अब यस्तो बना बनाएर यसो छोडिँदा पनि भएन होइन सम्झाउनु पनि पर्छ होइन सो त्यही भयो सो हेर्नु त अब फर्स्ट क्वेसनमा हाम्रो के छ हरमै त फर्स्ट क्वेसनमा हाम्रो के छ कि सो ड्याट द फ्लोइङ पोइन्ट्स आर के त कोलिनियर होइन यिनी यो पोइन्टहरू के छ त कोलिनियर छ भनेर हामीलाई के गर्नुपर्छ देखाउनु पर्छ कोलिनियरको मैले दुईवटा कन्डिसन भनेको थिएँ फर्स्ट कि के हुनु पऱ्यो कोलिनियर भनेको के हुन्छ त सेम लाइनमा हुनु पऱ्यो के हुनु पऱ्यो त सेम लाइनमा हुनु पऱ्यो यिनीहरूको के हुनु पऱ्यो त दे के त दे मस्ट बी के त प्याराले के हुनु पऱ्यो त दे मस्ट बी प्यारलेल यो दुइटा कन्डिसन सेटिस्फाई गर्नु पऱ्यो सो हेर्नु त कोलिनियर छ भने हामीले हामीले यदि एउटा कुरा गर्न सक्यौँ भने के त दे मस्ट बी प्यारलेल यदि हामी प्यारलेल प्रुफ गर्न सक्यौँ भने के हुन्छ त यिनीहरू कोलिनियर हुन्छ भनेर त्यतिकै प्रुफ हुन्छ अब कसरी प्यारलेल प्रुफ गर्ने त था? तपाईँहरूलाई थाहा होला कि दुईवटा लाइन प्यारले कति बेला हुन्छ इफ ए भेक्टर इज इक्वल्स टु के बी भेक्टर वेयर के भनेको के हो त कन्सट्यान्ट हो मेरो के भनेको के हो त कन्सट्यान्ट यदि यो कन्डिसन सेटिस्फाइड गरिराखेको छ भने के हुन्छ त यो आ, यो एन्ड यो के हुन्छ त कोलिनियर हुन्छ होइन यो दुइटा सरी यो दुइटा के हुन्छ त कोलिनियर भने पनि भयो यो दुइटा के हुन्छ त प्यारले हुन्छ ए भेक्टर एन्ड बी भेक्टर के हुन्छ त प्यारले हुन्छ सो हाम्रो हामीले के गर्नुपर्छ त यो जुन यो हामीलाई प्रुफ गर्न भनेको छ कि सो द्याट द फ्लोइङ पोइन्ट्स आर कोलिनियर यिनीहरूलाई कोलिनियर प्रुफ गर्नको लागि यदि हामीले यो तिनवटै प्यारले छ भने हामीले प्रुफ गर्न सक्यौँ भने त्यो के हुन्छ त कोलिनियर हुन्छ भनेको हामीले यदि ए भ्याक्टर इज इक्वल्स टु केबी भ्याक्टर प्रुफ गर्न सक्यौँ भने यो कोलिनियर हुन्छ भनेर हामी प्रुफ गर्न सक्छौँ सो अब हामी त्यहीँ गरौँ सो हेर्नु त मैले के भनेको थिएँ कि यदि यस्तो फर्ममा छ भने त्यो के हुन्छ त पोजिसन भेक्टर हुन्छ के हुन्छ त पोजिसन भ्याक्टर हुन्छ होइन त्यो के हुन्छ त पोजिसन भ्याक्टर हुन्छ सो हेर्नु त के हुन्छ त अब हामी सोलुसन गर्छौँ के लेख्छौँ त सोलुसन लेट ओ बी द के लेख्छौँ लेट ओ बी द ओरिजिन लेट ओ बी द ओरिजिन गर्छौँ एन्ड त्यसपछि के गर्छौँ अल्सो अल्सो लेट ओ ओए भेक्टर इज इक्वल्स टू कति सपोज गर्छौ त 1 कमा माइनस टु कमा थ्री सपोज गर्छौँ ओबी भेक्टर इज इक्वल्स टू कति सपोज गर्छौँ त 2 कमा थ्री कमा माइनस फोर सपोज गर्छौँ एन्ड ओसी भेक्टर इज इक्वल्स टू कति सपोज गर्छौ 1 कमा माइनस सेभेन कमा टेन सपोज गर्छौँ ल ठिक छ अब एउटा फिगर बनाऊँ जस्तै के छ यो ओरिजिन भयो यो ए पोइन्ट भयो यो बी पोइन्ट भयो यो सी पोइन्ट भयो मानौँ है त सो अब यो के भयो ए पोइन्ट भयो यो बी पोइन्ट भयो सी पोइन्ट भयो अब यसलाई यसरी जोडिदिउँ यसरी जोडिदिउँ यसरी जोडिदिउँ एन्ड यसरी जोडिदिउँ ल ठिक छ अब यसलाई यसरी जोडिदिउँ यसलाई यसरी जोडिदिउँ ल ठिक छ भयो अब मलाई के गर्नुपर्छ त हेर्नु है त एबी निकाल्नुपर्छ बिसी निकाल्नुपर्छ एन के पर्छ त एसी निकाल्नु पर्छ है त म के के निकाल्छु त एबी निकाल्छु र बीसी निकाल्छु ल दुईटा निकाले पनि भयो सो हेर्नु त म के निकाल्छु त एबी निकाल्छु है त सो एबी निकाल्नका लागि के गर्नुपर्छ हेर्नु त एबी निकाल्नका लागि के गर्नुपर्छ त एबी निकाल्नका लागि एबी भेक्टर इज इक्वल्स टु के हुन्छ हेर्नु त ओए भेक्टर ओए भेक्टर प्लस के हुन्छ त ओबी भेक्टर के हुन्छ त एओ भेक्टर होइन एओ भेक्टर प्लस के हुन्छ त ओबी भेक्टर अब एओ भेक्टर के छ त एओ भेक्टर हामीसित छ छैन के त के छ त हामीसित ओए भेक्टर छ के छ हेर्नु त हामीसित ओए भेक्टर छ सो यसलाई मैले नेगेटिभ ओ ओए भेक्टर लेख्न सक्छु लेख्न सक्छु सो प्लस कति भयो त ओबी भेक्टर भयो अब ठीक छ अब यसलाई उल्टाउँदा खेरि कति हुन्छ त ओबी भेक्टर माइनस ओए भेक्टर भयो ल ठीक छ अब हामीसित ओबी कति छ हेर्नु त ओबी भनेको 2, 3, सरी 2, 3 कति छ त टू कमा थ्री कमा माइनस फोर छ माइनस कति छ त वान कमा माइनस टू कमा थ्री छ ल ठिक छ अब टुबाट वान गभयो वान एन्ड थ्रीबाट थ्री र यो माइनसले यसलाई मल्टिप्लाइ गर्दाखेरि कति हुन्छ त प्लस टू हुन्छ अब थ्री प्लस टू कति हुन्छ त फाइभ हुन्छ अब यो माइनस फोर भयो माइनस थ्री भयो कति हुन्छ त माइनस सेभेन भयो ल ठिक छ यति भयो यति हामी निकाल्न सक्यौँ अब हामीलाई के पर्छ त बिसी निकालौँ के निकालौँ त बिसी भेक्टर बिसी भेक्टर इजिकल्स टु कति हुन्छ नि त बिसी भेक्टर निकाल्नकाल्नको लागि बिओ प्लस ओसी गर्नुपर्छ के गर्नुपर्छ त बिओ भेक्टर प्लस ओसी फ्याक्टर गर्नुपर्छ बिओ हामीसित छ के छ ओबी भ्याक्टर यसको नेगेटिभ फ्याक्टर लेख्नुपर्छ ठिक छ एन्ड त्यसपछि के भयो त ओसी भेक्टर अब ओसी भेक्टर माइनस के भयो त ओबी भेक्टर भयो इजी छ अब ओसी कति छ त जेरो कमा माइनस सेभेन कमा टेन छ ल ठिक छ एन्ड माइनस ओबी कति हामीसित हेर्नु त टु कमा कति छ त टु कमा थ्री कमा माइनस फोर छ ल ठिक छ अब यो कति भयो त माइनस टू भयो होइन जेरोबाट माइनस टू जाँदाखेरि माइनस टू हुन्छ माइनस सेभेन एन्ड माइनस थ्री भनेको कति भयो त माइनस टेन भयो ल ठिक छ टेन एन्ड प्लस फोर कति भयो त फोर्टिन भयो ल ठिक छ यति भयो अब यसबाट म के गर्छु माइनस टु कमा लिन्छु मेरो कति हुन्छ वान हुन्छ फाइभ हुन्छ एन्ड माइनस सेभेन हुन्छ भयो होइन यति भयो अब हेरौँ त एबी भेक्टर एबी भेक्टर र एसी बिसी भेक्टर के छ हेरौँ त एबी भेक्टर बिसी भेक्टर के छ हेरौँ त यो साइडमा लेख्दाखेरि एबी भेक्टर इज इक्वल्स टु सरी बिसी भेक्टर के छ हेर्नु त बिसी भेक्टर बिसी भेक्टर इजिकल्स टू के छ माइनस टू टाइम्स एसी भेक्टर छ हेर्नु त बिसी भेक्टर के छ त हेर्नु त माइनस टू एन्ड यति भनेको कति छ त हाम्रो एबी भेक्टर छ होइन सो त बिसी भेक्टर टू कति लेख्न सकिन्छ त माइनस टू एन्ड एसी भेक्टर यो माइनस टू के हो त कन्सटेन्ट हो माइनस टू के हो त कन्सटेन्ट हो सो के भन्न सकिन्छ हेर्नु त बिसी एन्ड एसी लाइन प्यारल भइसकेपछि के के यता के कन्क्लुजन निकाल्न सकिन्छ त द गिभेन पोइन्ट आर हेर्नु त मैले के भने यदि यो पोइन्टलाई हामीले प्यारल छ भनेर प्रुफ गर्न सक्यौँ भने प्यारलको कन्डिसन मैले के भनेको थिएँ कि ए भेक्टर इज इक्वल्स टु केबी भेक्टर यसरी हामीले प्रुफ गर्नुपर्छ सो हेर्नु त हामीले त्यही गर्न सक्यौँ हेर्नु त यति भनेको के हो त प्यारलेको कन्डिसन हो सो प्यारे भनेको कोलिनियर सोधेरपर के लेख्न सकिन्छ त द गिभेन पोइन्ट द गिभेन पोइन्ट्स द गिभेन पोइन्ट्स आर के भन्न सकिन्छ त द गिभेन पोइन्ट्स आर कोलिनियर कोलिनियर छ भनेर प्रुफ गर्न सकिन्छ है त सो यसरी भयो होइन अब नेक्स्टमा जाउँ त सो मैले के भने कि कोलिनियर छ भनेर प्रुफ गर्नका लागि यो यदि तिनवटा प्यारलेल छ भने हामीले प्रुफ गर्न सक्यौँ भने त्यो पनि के हुन्छ त कोलिनियर पनि कन्डिसनमा छ होइन दुईवटा कन्डिसन छ त्यो त्यो के गरे त के गरेको छु त मैले भनेको छु होइन सो अब नेक्स्टमा जाउँ त के छ हेर्नु त नेक्स्टमा के छ हेर्नु है त यो तिनवटा पोइन्ट छ है त यो के छ त तिनवटा पोइन्ट छ होइन सो यो तिनवटा पोइन्टमा के गर्नुपर्छ यो तिनवटा

टु आई भेक्टर प्लस फाइभ जे भेक्टर माइनस के भेक्टर एन्ड ओसी भेक्टर इजिकल्स टू कति भयो त थ्री आई भेक्टर प्लस एट जे भेक्टर माइनस सिक्स के भेक्टर भयो ल ठिक छ अब हामीलाई के निकाल्नु पर्छ हेर्नु त जस्तै यो ओरिजिन भयो भने यो ए यो बी यो सी यसलाई म ए भन्छु यसलाई म बी भन्छु यसलाई म सी भन्छु यसलाई मैले यसरी जोडेँ यसलाई मैले यसरी जोडेँ यसलाई मैले यसरी जोडेँ ल ठिक छ यसलाई यसरी जोडेँ एन्ड यसलाई यसरी जोडेँ ल ठिक छ मलाई अब के निकाल्नु पर्छ त एबी र बिसी पर्छ होइन सो एउटा मैले के गरेको छु त एउटा फिगर मात्रै यसो ड्रो गरेको छु सो इजी गर्नको लागि सो हेर्नु त मैले एबी भेक्टर मैले निकालेँ एबी भेक्टर कति निका एबी भेक्टर निकाल्नको लागि के गर्नुपर्छ त एओ माइनस ओ एओ प्लस ओबी गर्नुपर्छ के गर्नुपर्छ त एओ भेक्टर प्लस ओबी भेक्टर गर्नुपर्छ अब के गर्छु हेर्नु त माइनस सरी

फाइभ जे भेक्टर माइनस के भेक्टर माइनस अब कति हुन्छ त आई भेक्टर माइनस माइनसले खोल्दाखेरि है त सो के हुन्छ माइनस फोर के भेक्टर अब टुबाट वान गयो भने कति हुन्छ त आई भेक्टर ल ठिक छ अब फाइभबाट टू गयो भने कति हुन्छ त प्लस थ्री जे भेक्टर प्लस थ्री जे भेक्टर अब कति छैन त माइनस माइनस के माइनस फोर के भने कति हुन्छ त माइनस फाइभ के भेक्टर भयो ल ठिक छ मैं के एबी निले अब के निर्णन पर्चा बीसी सी भेक्टर निल्प बीसी को कीसी बी को बीओ कती हो बीओ भेक्टर प्लस ओसी भेक्टर अब इज इक्वल्स टू तो माइनस ओबी भेक्टर प्लस ओसी भेक्टर लेखन मिले है अब कहना दोहराई दोहराई दोहैराई भ एक चोटी मैं तस्टमें समझाई दिए सो के हो ओसी भेक्टर माइनस ओबी भेक्टर हो सी भेक्टर कैंती हे ওসি ভেক্টর হামসিত কত থ্রি আই ভেক্টর প্লস এট জে ভেক্টর এন্ড মানস সিক্স কে ভেক্টর ফিরি মাইনস এন্ড ওবী ভেক্টর কত টু আই ভেক্টর প্লস ফাইভ জে ভেক্টর মাইনস কে কতি হচ্ছে তো এট জে ভেক্টর মাইনস আই ভেক্টর फेरि माइनस फाइभ के भ्याक्टर माइनस माइनस प्लस के भ्याक्टर ल ठिक छ अब थ्री आए एन्ड माइनस टु भने कति हुन्छ त आई हुन्छ प्लस एट जे माइनस कति छ यसरी यता ए यता फाइभ जे हुन्छ है त यता के हुन्छ त फाइभ जे हुन्छ यता के हुन्छ फाइभ जे हुन्छ सो यो कति हुन्छ त प्लस थ्री जे हुन्छ प्लस थ्री जे हुन्छ एन्ड सिक्स केबाट यो गयो भने कति हुन्छ त माइनस फाइभ के हुन्छ माइनस फाइभ के भेक्टर भयो अब हेरौँ त सो देयर फोर के लेख्न मिल्छ म यो साइड लेख्छु हेर्नु त सो देव फोर के लेख्न मिल्छ हेर्नु त बिसी भेक्टर टू के छ त

हामीले प्रुफ के गर्नुपर्छ त हामीले प्रुफ गर्नुपर्छ कि ए इफ ए भेक्टर इज इक्वल्स टु केबी भेक्टर भयो भने यो दुईटा भेक्टर के हुन्छ प्यारले हुन्छ के भनेको त झुनसुकै हुनसक्छ अब यो दुईटा बराबर आयो भने त्यो अब प्यारले छैन भने त्यो भन्न मिल्छ त बराबर भइसकेपछि त क भन्नुहुन्छ कि कन्सट्यान्ट नै छैन कन्सट्यान्ट छ नि त यो वान भनेको के हो त यो वान कन्सट्यान्ट होइन र सो हो सो देर्फर के भयो त द गिभेर्ट्स आर कोलिनियर हैन सो इजी छ होइन त अब यो सी नम्बर पनि त्यस्तै छ

ए कमा बी कमा सी छ भने यसलाई अरू कसरी लेख्न सकिन्छ त युनिट फ्याक्टर इन टर्म्स अफ युनिट फ्याक्टरमा एआई भ्याक्टर प्लस बिजे भेक्टर प्लस सिके भ्याक्टर लेख्न सकिन्छ यो, S, P, S यो S, P, S के हो त स्पेस भ्याक्टर भयो यो के हो त स्पेस भ्याक्टर भयो अब टु डाइमेन्सनमा के लेख्न सकिन्छ जस्तै ए कमा बी छ भने के लेख्न सकिन्छ त एआई प्लस बिजे लेख्न सकिन्छ होइन त्यो पनि मैले भनेको थिएँ सो हेर्नु त अब म के गर्छु यतिलाई अब यतिलाई म भए हेर्नु है त पोइन्टमा कन्भर्ट गरेर लेख्दा अब बनाउँदाखेरि कति हुन्छ त इजी हुन्छ होइन अब कति आइजे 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 के लेख्न लेख्नु भनेर होइन सो कति हुन्छ हेर्नु त टू हुन्छ कमा फाइभ हुन्छ एन्ड कति हुन्छ त माइनस एट हुन्छ यो कहाँ यता के छ त माइनस एट छ ल ठिक छ एन्ड अब के लेख्न सकिन्छ त ओबी भेक्टर इज इक्वल्स टू के छ हेर्नु त

अब के निकाल्नु पर्छ त एबी फ्याक्टर निकाल्नु पर्छ सो यो के हो त यो सबै पोजिसन फ्याक्टर हो है त यो सबै के हो त पोजिसन फ्याक्टर हो न झुक्किनु होला यिनीहरू के छ त पोजिसन फ्याक्टर छ होइन पोजिसन फ्याक्टर छ सो हामीले के गर्नुपर्छ त एबी भेक्टर पर्छ सो एबी भेक्टर इजिकल्स टु कति लेख्न मिल्छ त मैले भनेको थिए हैन किन बारबार फिगर बनाउनु सो के हुन्छ त ए ओ भेक्टर प्लस कति हुन्छ त ओ बी भेक्टर हुन्छ सो यसलाई कन्भर्ट ओ बी भेक्टर माइनस ओ ए भेक्टर हुन्छ ल ठीक छ ओ बी भेक्टर कति छ हामीसित थ्री छ टू छ माइनस वान छ ल ठीक छ माइनस ओए भेक्टर कति छ त हेर्नु त 2, 5, फाइभ कमा माइनस एट छ ल ठिक छ अब 3 बाट 2 गयो भने 1 एन्ड 2 बाट 5 गयो भने कति हुन्छ त माइनस थ्री हुन्छ एन्ड माइनस यो कति हुन्छ हेर्नु त माइनसले यो भित्रमा माइनसले गर्दा खेरि कति हुन्छ माइनस माइनस प्लस 8 एन्ड माइनस 1 माइनस वान प्लस एट भने कति हुन्छ त अ 7 हुन्छ हैन कति हुन्छ त 7 हुन्छ कति हुन्छ त सेभेन हुन्छ यसरी के अब तपाईँ कन्फ्युजन नहुनु होला अब तपाईँलाई गाह्रो भएको होला मलाई लाग्छ जस्तै हेर्नु त थ्रीबाट टू थ्री माइनस टू कमा टू एन्ड यो फाइभ गर्दाखेरि कति हुन्छ टु माइनस फाइभ हुन्छ यो कति छ त माइनस वान यो बिचमा माइनस एन्ड यो के भयो त माइनस एट अब भयो ल थ्रीबाट टू गयो भने वान कमा माइनस थ्री कमा हेर्नु त माइनस वान माइनस माइनस प्लस त के भयो त माइनस वान प्लस सेभेन प्लस एट भने कति हुन्छ त सेभेन हुन्छ ल ठिक छ यसरी भएको हो कि अब बुझ्नुभयो होइन आ, अब हेरौँ त अब हामीले के निकाल्नुपर्छ त बिसी निकाल्नुपर्छ होइन के बिसी भनेको कति हुन्छ हेर्नु त बिसी भनेको बिओ भेक्टर प्लस ओसी भेक्टर हुन्छ अब यसलाई इन आ, के गर्दा नेगेटिभ भेक्टर बनाउँदाखेरि ओसी भेक्टर माइनस ओबी भेक्टर हुन्छ अब ओसी भेक्टर कति छ त फोर कमा माइनस वान कमा सिक्स छ एन्ड ओबी भेक्टर कति छ हेर्नु त ओबी भेक्टर भनेको थ्री कमा टू कमा माइनस वान छ सो फोरबाट थ्री गयो भने कति हुन्छ वान हुन्छ फोरबाट थ्री गयो भने वान हुन्छ माइनस वानबाट माइनस टू गयो भने माइनस थ्री हुन्छ ल ठिक छ एन्ड सिक्स प्लस वान भने कति भयो त सेभेन भयो सो देयरफोर हेर्नु त सो देयरफोर के भइराखेको छ हेर्नु त एबी भेक्टर इज इक्वल्स टू बी सी भेक्टर भैराखने एबी भेक्टर इज इक्वल्स टू के क वन लेखन सकना कति लेखना सकता वन डट बी सी भेक्टर लेखन सकता अब एबी भेक्टर इज इक्वल्स टू के बी सी भेक्टर लेखना मिले सोदे फोर के भिंता सोदेर फोर के भोड मेख सोदेर फोर के सकता द गिभन के लक्षण लेखन सकता द गिभन पोइंट्स द गिभन पोइन्ट्स आर के लेख्न सकिन्छ त द गिभन पोइन्ट्स आर कोलिनियर छ भनेर प्रुफ गर्न सकिन्छ है त so, सो यसरी गर्नु होला इजी छ हैन ल अब नेक्स्टमा जाउँ त यो डी नम्बर ल यो डी नम्बरको क्वेशन तपाईहरुले आफै गर्नु होला हेर्नु त मैले कसरी कन्सेप्ट दिए त्यो कन्सेप्ट अनुसार यो कोइसनलाई सल्भ गर्नु होला म लेख्दिन्छु डु योरसेल्फ म के लेखिदिन्छु त डु योर सेल्फ भनेर लेखिदिन्छु है त किनभने यो मैले कन्सेप्ट दिएको छु सेम हो के सेम कन्सेप्ट हो त्यही अनुसार गर्नु होला इजी छ है त सो अब नेक्स्टमा जाउँ त हेर्नु के छ इफ ड्याट एन्ड ड्याट आर कोलिनियर भेक्टर फाइन द भ्यालु अफ लेम्डा यदि यो दुइटा कोलिनियर छ भने हामीलाई के भनेको छ त फाइन द भ्याल्यु अफ लेम्डा कोलिनियर भनेको के त प्यार कोलिनियर भनेको के त प्यार इफ ए भेक्टर इज इक्वल्स टु केबी भेक्टर यो हामीलाई निकाल्नुपर्ने हुन्छ होइन सो हेर्नु त हामीलाई के भनेको छ कि यो दुइटा के छ त कोलिनियर छ भने हामीलाई के गर्नुपर्छ त लेम्डाको भ्यालु निकाल्नु पर्छ सो हेर्नु त सोलुसन सोलुसन লেট মই কেক্টৰ ইজিকেল টু কে সপোজ কৰি দিছোঁ থ্ৰী আই ভেক্টৰ প্লছৰ মাইনছ কে ভেক্টৰ এণ্ড বী ভেক্টৰ ইজিকেল টু কে সপোজ কৰি দিছোঁ তা আই ভেক্টৰ মইনছ ফ'ৰ জে ভেক প্লছ ফ'ৰ কে ভেক্টৰ লিখি দিছোঁ ইফ টু ভেক্টৰ্ ইফ টু ভেক্টৰ আন কেনে চকি হেনো ত

अब अर थ्री आई भेक्टर प्लस जे भेक्टर माइनस के भेक्टर इजिकल्स टू के लेख्न सकिन्छ त के लेम्दा आई माइनस फोर के जे भेक्टर प्लस के लेख्न सकिन्छ त फोर के के भेक्टर लेख्न सकिन्छ ल ठीक छ यति भयो अब हेर्नु त अब यसलाई कम्पेयर खेरि यति र यतिलाई कम्पेयर गर्न सकिन्छ आईआईवाला टर्मलाई कम्पेयर गर्न सकिन्छ जे जेवाला टर्मलाई कम्पेयर गर्न सकिन्छ सो कति हुन्छ हेर्नु त न, के इज इक्वल्स टू कति हुन्छ के लेम्डा के इज इक्वल्स टू कति हुन्छ त थ्री हुन्छ होइन यति भयो यसलाई म के गर्छु हेर्नु हेर्नुभयो त सो यसलाई म के गर्छु त यसलाई इक्वेसन वान मानिदिन्छु अब हेर्नु त माइनस फोर के अब यसलाई र यसलाई कम्पेयर गर्न सकिन्छ माइनस फोर के इजिक्वल्स टू वान भन्न सकिन्छ सो के इजिक्वल्स टू कति हुन्छ त माइनस वान बाई फोर हुन्छ होइन हेर्नु त फोर के इजिकल्स टू कति भयो माइनस फोर के टू वान भयो सोधेड फोर के टू कति भयो त यति भयो अब अरू हेर्नु त अरू के छ यता हेर्नु त फोर के अब यसलाई र यसलाई कम्पेयर गर्न मिल्छ सो फोर के टू माइनस वान भयो सोधेड फोर के इजिकल्स टू कति हुन्छ माइनस वान बाई फोर हुन्छ ल ठिक छ यति भयो अब हामी के गर्छौँ हेर्नु त पुट आ, K equation, चो, चो के इज इक्वल्स टू माइनस वान बाई फोर इन इक्वेसन फर्स्ट गरिदिन्छौँ सो के छ हेर्नु त कति छ हामीसित के इज इक्वल्स टू कति छ त थ्री छ के को भ्यालु हामीसित कति छ त माइनस वान बाई फोर लेम्डा इजिकल्स टू थ्री छ अर अब हेर्नु त माइनस इज इक्वल्स टू कति हुन्छ त फोर थ्री जा सो सोधेर फोर इज इक्वल्स टू के भन्न सकिन्छ त माइनस यही भयो यसको एन्सर होइन सो so, हामीलाई के भनेको छ कि इफ यो दुइटा के छ त यो दुइटा कोलिनियर फ्याक्टर छ भने फाइन द भ्यालु अफ लेम्डा भनेको छ के भनेको छ त फाइन द भ्यालु अफ लेम्डा भनेको छ होइन सो so, धेरपट हामी यही गऱ्यौँ एन्ड कोलिनियर भन्नुको के हो त त्यो यो दुइटा मस्टली प्यारल हुनु पऱ्यो प्यारलको कन्डिसन के हो त यो हो सो यही कन्डिसनमा लिएर जानु होला ठ्याक्कै प्रुभ हुन्छ होइन ल ठिक छ यति भयो अब नेक्स्टमा जान्दा के छ फाइन द भ्यालु अफ लेम्डा सो एट द थ्री पोइन्ट विथ पोजिसन भेक्टर द्याट ड्याट एन्ड द्याट आर कोलिनियर के भनेको छ त यो दुइटा कोलिनियर छ भनेको एन्ड फर्स्टमा हाम्रो के कन्डिसन दिएको दिएको छ त हेर्नु है त कि यिनीहरू के छ त पोजिसन भेक्टर छ पोजिसन भेक्टर भनेको मस्ट बी त्यो ओरिजिनबाट गएको हुनु पऱ्यो ओरिजिनबाट गएको हुनु पऱ्यो यो ए भेक्टर म सपोज गरिदिन्छु यो बी भेक्टर म सपोज गरिदिन्छु यो सी भेक्टर म सपोज गरिदिन्छु यति भयो ल ठिक छ होइन यति भयो अब मलाई के भनेको छ पोजिसन भेक्टर भनेको छ सो फर्स्टमा हामीलाई सोल्युसन गर्नु पऱ्यो फर्स्टमा हामीलाई प्यारले छ भनेर के भन्छ त आर्कोलिनियर भनेको छ हामीलाई भनेको मतलब कोलिनियर यिनीहरू छ पोजिसन भेक्टर छ कोलिनियर छ भनेको हामीलाई भनेको छ त्यसपछि हामीलाई के गर्नुपर्छ त त्यही कन्डिसनमा लिएर जानुपर्छ कि एबी भेक्टर इज इक्वल्स टु के एन्ड बिसी भेक्टर होइन यसरी यस्तो हामीलाई कन्डिसनमा लिएर जानुपर्छ सो हेर्नु त फर्स्टमा हामीलाई के लेख्नुपर्छ त होइन त फर्स्टमा हामीले लेट ओए भेक्टर इज इक्वल्स टू पहिला म लेट गरिदिन्छु लेट के गर्छु हेर्नु त लेट ओए भेक्टर इज इक्वल्स टु के लेट गरिदिन्छु माइनस टु आई भेक्टर प्लस थ्री जे भेक्टर प्लस लेम्डा के भेक्टर अब योभन्दा इजी के हुन्छ हेर्नु त यसलाई म पोइन्टमा लेखिदिन्छु माइनस थ्री माइनस टू कमा थ्री एन्ड कमा के हुन्छ त लेम्डा हुन्छ एउटा यो भयो एन्ड ओबी भेक्टर इज टू के लेख्न मिल्छ हेर्नु त আই ভেক্টর প্লস টু জে ভেক্টর প্লস থ্রী কে ভেক্টর ইজি কলস টু লেখাখারি ওন কম টু কম থ্রি ভর কে ছি ভেক্টর ইজ ইক টু ওসি ভেক্টর আমি সিত কে ছেন আই মাইনস কে ভেক্টর অবসায় লেখাখি কতি হচ্ছে তো সেভেন কম জেরো কম জেসিত ছাড় হ अनि के छ के कति छ त माइनस वान छ ल ठिक छ अब म के गर्छु त एबी भेक्टर इज इक्वल्स टु म डिरेक्टली लेख्छु है त कसरी भएको छ भनेर ओबी भेक्टर uh, माइनस ओए भेक्टर लेख्छु सो ओबी भेक्टर सिधा कति छ हेर्नु त ओ माइन ओबी ओबी भेक्टर सिधा कति छ त वान कमा टू कमा थ्री छ कति छ त वान कमा टू कमा थ्री छ माइनस ओए भेक्टर कति छ त माइनस टु कमा थ्री कमा लेम्डा छ सो यो हेर्नु त यो यसलाई भित्र मल्टिप्लाइ गर्दाखेरि कति हुन्छ प्लस हुन्छ सो वान प्लस टू भनेको थ्री भयो एन्ड टू टू माइनस थ्री टु माइनस थ्री भनेको कति हुन्छ त माइनस वान हुन्छ एन्ड थ्री माइनस लेम्डा भनेको कति हुन्छ त थ्री माइनस लेम्डा हुन्छ यति भयो ल ठिक छ एन्ड अब हामीलाई के निकाल्नुपर्छ त अब हामीलाई के निकाल्नुपर्छ बिसी निकाल्नुपर्छ बिसी भनेको ओसी माइनस ओबी हो यो कसरी भएको छ मैले अघि नागरिकको क्वेसनमा डिस्कस गरेको छु सो so, ओसी हामीसित कति छ त सेभेन कमा जेरो कमा माइनस वान छ एन्ड ओबी हामीसित कति छ भने त वान कमा टू कमा थ्री छ अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ सेभेन माइनस वान भनेको सिक्स एन्ड जेरो माइनस टू भनेको कति हुन्छ त्यो त माइनस टू हुन्छ माइनस वान कमा माइनस थ्री भने कति हुन्छ माइनस फोर हुन्छ एन्ड यदि दुइटा के छ त कोलिनियर छ भने के लेख्न सकिन्छ त दुइटा कोलिनियर छ भने एबी भेक्टर इज इक्वल्स टू के भेक्टर लेख्न मिल्छ सो एबी भेक्टर हामीसित कति छ त थ्री कमा माइनस वान कमा कति छ त थ्री माइनस लेम्डा छ ल ठिक छ यति भयो इजिक्वल्स के लेख्छु एन्ड बिसी भेक्टर हामीसित कति छैन त सिक्स कमा माइनस टू कमा माइनस फोर छ ल ठिक छ यति मैले लेखेँ अब कति लेख्छु होइन त थ्री कमा माइनस वान कमा थ्री माइनस लेम डा इजिकल्स टू केलाई मैले भित्र मल्टिप्लाई गर्छु भने सिक्स के माइनस के माइनस फोर के भयो ल ठिक छ अब मैले भनेको थिएँ कि यो के हो त टर्म यो के हो त टर्म यो के हो के टर्म यो के हो आइटम टर्म के टर्म हो सो टर्म र आइटमलाई इक्वेट गर्न मिल्छ सो के लेख्न मिल्छ हेर्नुहोस् सिक्स के इजिकल्स टू थ्री लेख्न मिल्छ सो दे फोर के टू कति भयो त थ्री डिभाइड बाई सिक्स सोधेर फोर के इज इक्वल्स टू वान बाई टू भयो ल ठिक छ एन्ड जे जे टर्मलाई गर्दाखेरि माइनस वान इज इक्वल्स टू माइनस टू के भयो माइनस माइनस क्यान्सिल फाउँदाखेरि के हुन्छ हेर्नु त माइनस माइनस क्यान्सिल हुँदाखेरि सोधेर फोर के इज इक्वल्स टू वान बाई टू नै भयो अब जे टर्मलाई गर्दाखेरि कति हुन्छ थ्री माइनस लेम इक्वल्स टू माइनस फोर हुन्छ थ्री माइनस लेम इक्वल्स टू माइनस फोर हुन्छ अब यति भयो

सो थ्री माइनस वान बाई टू इजिकल्स टु माइनस फोर भयो अब अरू थ्री टू जा सिक्स माइनस वान बाई टू इजिकल्स टू ए सरी यता के छ त ए लेम्डाको भ्यालु हामीसित ए सरी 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 यो सायद हेर्नु त के ले मल्टिप्लाइ गर्दाखेरि कति हुन्छ ए फोर के हुन्छ होइन ए सरी सरी यता के हुन्छ त यता फोर के हुन्छ है त सो सरी है त यता के हुन्छ त फोर uh, के हुन्छ अब अर थ्री माइनस लेम्डा इजिकल्स टू माइनस फोर इन्टु को भेल्यु कति छ त वान बाई टू छ अब थ्री माइनस लेम्डा टू यो टू र फोर क्यान्सल हुँदाखेरि कति हुन्छ त माइनस टू हुन्छ अब हेर्नु त थ्री प्लस टू इजिकल्स टू लेम्डा यो माइनस टूलाई यो साइड ल्याएँ लेफ्ट साइड ल्याएँ एन्ड यो माइनस लेम्डालाई त्यो साइड राइट साइड लग्यो भने के भयो त यो भयो सो डेड फोर के भन्न सकिन्छ त लेम्डा इजिकल्स टू फाइभ एन्ड यही के भयो त लेम्डाको भेल्यु फाइभ होइन सो यसरी गर्नु होला है त सो हेर्नु त हामीलाई पहिला नै भनेको छ कि फाइन द भ्यालु अफ लेमडा सो ड्याट द थ्री पोइन्ट्स विथ द पोजिसन भ्याक्टर यो हेर्नु त यो यो, यो को को के छ त so, यो तिनवटा के छ त कोलिनियर छ रे अनि कोलिनियरको कन्डिसन हामीले थाहा छ कि दे मस्ट बी प्यारल सो यो कन्डिसन युज गर्नु होला एन्ड यो कन्डिसन युज गरिसकेपछि ठ्याक्कै लेमडाको भ्यालु आउँछ है त सो अब हेर्नु त नेक्स्टमा के छ हेर्नु त फेरि के छ त फाइन द भ्यालु अफ लेमडा सो एट द थ्री पोइन्ट विथ पोजिसन भ्याक्टर ड्याट डट एन्ड ड्याट आर कोलिनियर भनेर हामीलाई भनेको छ कोलिनियर भनेर भनेको छ सो देवफोर हामी फेरि त्यही गरौँ सो होइन अब कन्डिसन त हाम्रो एउटा मात्रै छ कि प्यारलको कन्डिसन प्यारलको कन्डिसन के छ त ए भेक्टर इजिकल्स टु केबी भेक्टर भेरके भनेको कन्सटेन्ट त्यो गर्नु होला ठ्याक्कै भ्यालु आउँछ सो देयरफोर फर्स्टमा हामी के गरौँ त लेट हामीलाई यो भनेको छ कि यो तिनवटा पोइन्ट के छ त कोलिनियर छ एन्ड यो के छ त पोजिसन भेक्टर छ सो पोजिसन फ्याक्टर मस्ट बे स्टार्टेड विथ के त ओरिजिन सो ओए भेक्टर इजिकल्स टू के लेखौँ त माइनस आई भेक्टर माइनस जे भेक्टर माइनस के भेक्टर ये कति हो माइनस वन कमा माइनस वन कमा माइनस वन भाला ठीक है एंड ओबीक्टर इज इक्वल्स टू मे लिखा आई भेक्टर प्लस थ्री जे भेक्टर प्लस टू के भेक्टर इज इक्वल्स टू कम हे वन कमा थ्री कमा टू लेख एंड ओ सी भेक्टर इज इक्वल्स टू ओ सी भेक्टर इज इक्वल्स टू के लिखा त फाइव आई भेक्टर प्लस লেমা জে ভেক্টৰ প্লছ এট কে ভেক ইজিক্স টু কোনো ত ফাইভ কম লেমা কম এ ঠিক আছে ইতি ভয়াব হামিলে কি নিন পাছ তামিলে এবি ভেক্টৰ নিজৰ এবি ভেক্টৰ ভেখা সকি যিৰে ঔবী ভেক্টৰ মাইনছ ও এেক্টৰ ওবি ভেক্টৰ হামিছ কতিন ক্ৰী কু এণ্ড ও এ ভেক্টৰ কতি মাইনছ ৱান ক মাইনছ মাইনছ ৱান চ' হেনো घटाउनु भनेको जोड्नु पनि होइन सो मैले के गर्छु माइनसले भित्र मल्टिप्लाई गर्छु भने यता प्लस हुन्छ एन्ड यो कति हुन्छ त वान कमा वान कमा वान हुन्छ होइन सो हेर्नु त वान प्लस वान भनेको टु थ्री प्लस वान भनेको फोर एन्ड टु प्लस वान भनेको कति हुन्छ त थ्री हुन्छ ल ठिक छ यति भयो अब हामीले के पर्छ त निकाल्नु पर्छ सो बिसी इज इक्वल्स टू के लेख्न सकिन्छ डिरेक्टली ओसी माइनस ओबी लेख्न मिल्छ अब ओसी भेक्टर कति छ न ओसी भेक्टर भनेको 5, कमा लेम्डा कमा छ ल ठीक छ एन्ड ओबी भेक्टर कति छ त 1, 3, 2 छ ल ठीक छ 5 1 भनेको 4 भयो लेम्डा 3 भनेको लेम्डा 3 भयो 8 2 भनेको 6 भयो एन्ड हामीलाई थाहा छ नो ड्याट के लेख्न सकिन्छ त नो ड्याट के लेख्न सकिन्छ द वी नो ड्याट होइन इफ द गिभेन पोइन्ट होइन इफ द गिभन पोइन्ट होइन अरू अलिकता अरू ल्याङ्ग्वेज बढाएर लेख्दाखेरि के हुन्छ इफ द गिभेन पोइन्ट्स आर के त कोलिनियर कोलिनियर देन के लेख्न मिल्छ त देन के लिखना मिल मिलता एबी भेक्टर इज इक्वल्स टू बी सी भेक्टर के बी सी भेक्टर लेखना मिले अब बी अब सो देर फोर अब अब एबी भेक्टर कान कमा फोर कमा थ्री टू कमा हाई तीन टू कमा फोर कमा टू कमा फोर कमा थ्री इज इक्वल्स टू के भित अब के हे छी सी भेक्टर हमी स फोर कमा लेनस थ्री फोर कमा लेम्डा माइनस थ्री कमा कति छ हेर्नु त फोर कमा लेम्डा माइनस थ्री कमा कति छ तर के लेख्न मिल्छ हेर्नु त टु कमा फोर कमा थ्री इज इक्वल्स टु केले भित्र मल्टिप्लाई गर्दाखेरि फोर के अरू के हुन्छ हेर्नु त फोर के, 4K, के मिस्टेक भएको छ कि होइन ल ठिक छ के लेख्न मिल्छ हेर्नु त फोर के एन्ड अरू केले भित्र मल्टिप्लाइ गर्दाखेरि के एन्ड लेम्डा माइनस थ्री माइनस सिक्स के भयो अब मैले भनेको थिएँ कि कम्पेयर गर्दाखेरि के लेख्न मिल्छ हेर्नु त फोर के इजिकल्स टु टू यसलाई र यसलाई इक्वेट गर्दाखेरि फोर के इजिकल्स टू टू सोधेर फोर के इजिकल्स टू कति हुन्छ त वान बाई टू हुन्छ यो भयो अब यो फेरि यो फोर र यसलाई कम्पेयर गर्न मिल्छ सो के हुन्छ त के एन्ड लेम्डा माइनस थ्री टू कति हुन्छ त फोर हुन्छ सो देड फोर हेर्नु त यतै लेखिदिँदा हुन्छ है त फेरि अब कम्पेयर गर्न किन त्यति जानु के को भ्यालु हामीसित कति छ त वान बाई टू एन्ड लेम्डा माइनस थ्री इज इक्वल्स टू फोर अब अरू टूलाई कति हुन्छ हेर्नु त माइनस थ्री जिक्वल्स टू फोर जा एट हुन्छ अब अर लेम्डा इज इक्वल्स टू त्यो साइड एट प्लस थ्री हुन्छ सो डेड फोर टू कति हुन्छ थ्री ए एट प्लस थ्री भनेको इलेभेन हुन्छ सो यो भयो यसको है त सो यसरी गर्नु होला इजी छ होइन अब नेक्स्टमा जाउँ त सो so, यो क्वेसनमा हामी त के भनेको छ सो द्याट द फ्लोइङ भेक्टर्स आर को प्लानर so के भनेको छ कि सो द्याट द फ्लोइङ भेक्टर्स आर को प्लानर so है त अब यो तिनवटा पोइन्टलाई को प्लानर प्रुफ गर्न त धेरैवटा तरिका छ होइन एउटा के गर्न सकिन्छ त यो तिनवटा यो तिनवटै पोइन्टलाई के गर्न सकिन्छ त ओए भेक्टर ओबी भेक्टर ओसी भेक्टर सपोज गरेर नत्र आर वान आर टु आर थ्री होइन आर वान भेक्टर आर टु भेक्टर आर थ्री भेक्टर लेखेर आर वान भेक्टर आर टु भेक्टर आर थ्री भेक्टर लेखेर एन्ड आर वान भेक्टर इज इक्वल्स टू होइन लिनियर कम्बिनेसनको फर्ममा एक्सआर टु भेक्टर प्लस वाइआर थ्री भेक्टर लेखेर फेरि यहाँबाट एक्स वाइको भ्यालु निकालेर फेरि इक्वेसन थर्डमा राखेर रा, होइन त्यसपछि यदि सेटिस्फायर गरिराखेको छ कि छैन त्यति गर्न जानु कति टाइम लाग्छ सो so, तपाईँहरूलाई एउटा कुरा म भन्छु कि म्याट्रिक्सको युजेज दिस इज भेरी इम्पोर्टेन्ट के थ्री बाई थ्री को युज भनेको कति छ त धेरै छ के होइन सो थ्री बाई थ्री म्याट्रिक्सको डिटर्मिनेन्टको हेल्पले थ्री बाई थ्री को डिटर्मिनेन्टको हेल्पले के गर्छौँ हामी यो को प्लानर यो तिनवटा पोइन्टको प्लानर छ भनेर हामी प्रुफ गर्छौँ अब कसरी यदि यो तिनवटै पोइन्टको डिटर्मिनेन्ट जेरो आइराखेको छ भने यदि यो तिनवटै पोइन्टको के त यदि आइराखेको छ भने यो यिनीहरू के हुन्छ त कोपलानर हुन्छ यदि जेरो आइराखेको छैन भने यो पोइन्टहरू के हुन्छ त कोपलानर हुँदैन के हुन्छ त कोपलानर हुँदैन सो हेर्नु त म डिटर्मिनेन्टको हेल्पले म के गर्छु त तपाईँहरूलाई बनाइदिन्छु होइन सो हेर्नु त सोल्युसन के गर्नुपर्छ हेर्नु त सोलुसन सोलुसन होइन लेट लेट ओए भेक्टर इज इक्वल्स टु के त थ्री कमा माइनस सेभेन कमा एट भयो एन्ड ओबी भेक्टर इज इक्वल्स टू के त थ्री कमा माइनस टु कमा वान भयो एन्ड ओसी भेक्टर र को कन्सेप्ट यदि तपाईँहरूलाई थाहा छैन भने त्यो डिटर्मिनेन्टको पुरै प्लेलिस्ट नै मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु प्लेलिस्टको लिङ्क त्यहाँ गएर हेर्नु होला है त डिटर्मिनेन्टको कन्सेप्ट कसरी मैले सल्भ गरेको छु भनेर सो हेर्नु त यता के हुन्छ त वान कमा वान कमा माइनस टू भयो अब के इफ एउटा कन्डिसन लेख्नु पर्छ इफ द गिभन पोइन्ट इफ द गिभन पोइन्ट आर कोप्लानर कोप्लानर के त कोप्लानर देन इट्स डिटर्मिनेन्ट देन इट्स डिटर्मिनेन्ट मस्ट बी जेरो यसको डिटर्मिनेन्ट के हुनुपर्छ त मस्ट बी जेरो होइन सो हेर्नु त अब हामी यसको डिटर्मिनेन्ट निकालौँ सो यसको डिटर्मिनेन्ट निकाल्दाखेरि कति हुन्छ त यसरी है त सो मानौँ अब यसको डिटर्मिनेन्ट डी डी यसको डिटर्मिने यसरी म यसलाई लेट गर्छु सो यसको कति भयो हेर्नु त कति भयो यसलाई अब लेख्दाखेरि थ्री माइनस सेभेन एट भयो एन्ड थ्री माइनस टु वान भयो वान माइनस टू भयो ल ठिक छ यति भयो अब यसको डिटर्मिनेट कसरी निकाल्न सकिन्छ म यो फर्स्ट रो लिएर यसलाई के गर्छु त खोल्छु फर्स्ट रो लिएर खोल्दाखेरि यो के हुन्छ त यो प्लस हुन्छ तपाईँलाई माइनर रको फ्याक्टर कन्सेप्ट थाहा छैन भने फेरि गएर त्यो के के होला त अलिकता त्यो माइनर रको फ्याक्टर हेर्नु होला होइन सु यो के हुन्छ माइनस यो के हुन्छ प्लस, हुँचा, प्लस हुँचा, यो माइनसलाई मल्टिप्लाइ गर्दाखेरि यो पनि के हुन्छ प्लस अब कसरी हेर्नु त मैले थ्री लिन्छु थ्री लिए अब यसको रो र यसको कलुमलाई क्यान्सल यसको रो र यसको क्यान्सल गर्नुस् बाकी के भयो त -2 टू 1, 1 -2 भयो ल ठीक छ अब यसलाई इरेज गर्नुस् ल ठीक छ अब बाकी के छ त माइनस साइन के लिनुपर्छ त माइनस एन अरु के छ त -7 छ अब यसको अब यसको रो र यसको कलुमलाई क्यान्सल गर्नुस् बाकी के भयो त थ्री 1 वान वान है त यो फर्स्ट क्वेसनमा बुझाइदा बुझाइदिइराखेको छु सेकेन्ड क्वेशनमा म बुझाउदिन है त यस्तो सो so, अब के छ त +8 छ होइन अब यसको रोर यसको कलुमलाई क्यान्सल गरिसकेपछि बाँकी हामीसित के छ थ्री छ के छ त थ्री छ माइनस टू छ वान वान छ ल ठिक छ यति भयो अब यसलाई इरेज गरिदिउँ ल ठिक छ अब सोल्भ गरौँ त अब इज इक्वल्स टु थ्री अब यसलाई सोल्भ गर्दाखेरि टु इन्टु टु इन्टु टु इन्टु टूको म्याट्रिक्सको डिटर्मिनेट निकाल्नु तपाईँलाई आउँदै होला यो माइनस टु इन्टु माइनस टू भनेको कति हुन्छ त प्लस फोर हुन्छ माइनस हेर्नु त वान माइनस वान भनेको कति हुन्छ त वान हुन्छ ल ठिक छ अब माइनस माइनस प्लस भयो प्लस सेभेन ल ठिक छ अब सिक्स इन्टु माइनस टू सिक्स इन्टु माइनस कति हुन्छ त सरी थ्री इन्टु माइनस भनेको माइनस सिक्स भयो माइनस वान वान जा कति हुन्छ वान नै हुन्छ अरू कति छ त प्लस एट छ अरू कति छ त प्लस एट छ एनएसको कति हुन्छ थ्री वान जा थ्री कति हुन्छ हेर्नु त थ्री वान जा थ्री माइनस एनएर कति छ त वान इन्टु यो यसरी के यसलाई यसलाई मल्टिप्लाई गर्नु माइनस यसलाई यसलाई गर्नु होला यसलाई यसलाई मल्टिप्लाई गरेर घटाउनु होला सो कति हुन्छ त 1 2 1 2 भने कति हुन्छ त -2 हुन्छ सो कति लेख्न सकिन्छ त -2 लेख्न सकिन्छ अब इज इक्वल्स टु कति हुन्छ हेर्नु त थ्री इन्टु फोरबाट वान गयो भने थ्री एन्ड प्लस सेभेन इन्टु कति हुन्छ त हेर्नु त 7 सेभेन हुन्छ होइन माइनस सेभेन हुन्छ एन्ड प्लस 8 इन्टु कति हेर्नु त फाइभ हुन्छ सोर्नु त नाइन माइनस हेर्नु त सेभेन इन्टु माइनस सेभेन भनेको माइनस फोर्टी नाइन प्लस कति भयो एट फोर एट फाइभ जा फोर्टी सो so यो कति भयो त यसलाई फोर्टी प्लस नाइन भनेको फोर्टी नाइन माइनस फोर्टी नाइन यसलाई जेरो भयो सो डेड फोर के लेख्न मिल्छ त यसको डिटर्मिनेन्ट इक्वल्स टु जेरो हेन्स हेन्स के लेख्न मिल्छ त हेन्स द गिभन पोइन्ट हेन्स द गिभन पोइन्ट्स आर के भन्न सकिन्छ हेन्स द गिभन पोइन्ट्स आर के भन्न सकिन्छ त कोपलान भन्न सकिन्छ यस्तो के जस्तै एबिसिडी छ नि यसको डिटर्मिनेन्ट कसरी निकाल्ने यसलाई यसलाई मल्टिप्लाइ गर्नु के हुन्छ त एडी हुन्छ माइनस साइन दिनु होला ल ठिक छ यसलाई यसलाई मल्टिप्लाई गर्नुवाला के हुन्छ त बिसी हुन्छ सो यसरी टू इन्टु टू म्याट्रिक्सको डिटर्मिनेट निकाल निकाल्न सकिन्छ के मैले त्यसको भिडियो बनाइसकेको छु अलरेडी टुएर हेर्नु होला होइन सो हेर्नु त हेन्स द गिभन पोइन्ट आर कोपलान किनभने यसको डिट ट जेरो आयो सो हेर्नु त कति लगभग एउटा दुईवटा एन्ड तिनवटा चार चार चारवटा चार पाँचवटा चार छ सात आठवटा आठवटा स्टेपमा गर्न सक्यौँ हामीले है यो को सल्युसन सो यदि मैले अर्को कन्सेप्ट लेट गरेर आर वान आर टु आर थ्री लेट गरेर त्यसपछि के गर्न सकेँ के त अब त्यसलाई फेरि एक्सवाईको भ्यालु निकालेर फेरि अर्को इक्वेसनमा राखेर एउटा अर्को स्टे मेथड पनि छ त्यो मेथडतिर नजानु होला यसरी गर्नु होला है त सो यो के छ त इजी मेथड छ सो अब नेक्स्ट नेक्स्टमा जाँदा के छ

प्लस थ्री भी भेक्टर माइनस फोर सी भेक्टर इजिकल्स टू के लेखना सकिन्छ त माइनस टू कमा माइनस टू कमा थ्री कमा माइनस फोर लेख्न सकिन्छ माइनस टु कमा थ्री कमा माइनस फोर लेख्न सकिन्छ एन्ड ओसी भेक्टर इज इक्वल्स टू के लेख्न सकिन्छ त ओसी भेक्टर इज इक्वल्स टु माइनस बी भेक्टर प्लस सी भेक्टर यहाँ ए त एब्सेन्ट छ सो कति लेख्न सकिन्छ जेरो माइनस वान कमा लेख्न मिल्छ ल ठिक छ अब इफ इफ द इफ द गिभन पोइन्ट आर कोलिनियर सरी कोलिनियर होइन को प्लानर के हुनुपर्छ इफ द गिभेन पोइन्ट्स आर को प्लानर इफ द गिभेन पोइन्ट्स आर को प्लानर देन इट्स डिटर्मिनेन्ट डिटर्मिनेन्ट इज इक्वल्स टु जेरो अब हेर्नु त डिटर्मिनेन्ट डी इज इक्वल्स टू कति लेख्न सकिन्छ त हेर्नु त वान क सरी वान कमा होइन कति लेख्न सकिन्छ त वान माइनस टु थ्री यहाँनिर कति त माइनस थ्री एंड कती तो माइनस फोर एंड यह तो जेरो भो एंड माइनस वन भो एंड तो टू भो लीक स ये भोन अब इस कसरी खोलना वन एंड इसको रोड कलुम कैंसिल कर बाकी होता तो थ्री कमा माइनस फोर कमा माइनस वन कमा टू भो माइनस माइनस टू भो अब इसको रोड इसको कैंसिल कर माइनस टू कमा माइनस फोर कमा जेरो कमा टू भयो ल ठिक छ एन्ड प्लस थ्री भयो त्यसपछि कति हुन्छ त टु माइनस टू कमा थ्री कमा जेरो कमा माइनस वान होला ल ठिक छ यति भयो अब अब यसलाई सोल्भ गरौँ अब इजिक्वल्स टू कति हुन्छ नि त वानलाई नलेखौँ सो कति हुन्छ नि त सिक्स थ्री टु जा सिक्स यसलाई कति हुन्छ थ्री टु जा सिक्स थ्री टु जा सिक्स एन्ड माइनस लेखिदिन्छु म माइनस वान माइनस फोर भनेको कति हुन्छ त माइनस वान इन्टु माइनस फोर भनेको फोर नै हुन्छ ल ठिक छ यति भयो अब कति छ त माइनस माइनस प्लस कति हुन्छ त प्लस टू हुन्छ त्यसपछि कति छ त माइनस टू इन्टु टू भनेको माइनस फोर हुन्छ ल ठिक छ माइनस फोर भयो अरू के छ त जेरो एबि यो जेरो कुनै पनि नम्बरलाई जेरोलाई मल्टिप्लाइ गर्दाखेरि जेरो नै हुन्छ ल ठिक छ यति भयो अब अरू के छ त प्लस थ्री छ अरू के छ त प्लस थ्री छ एन्ड हेर्नु त माइनस टू इन्टु माइनस वान भनेको कति हुन्छ त टू नै हुन्छ त्यसपछि जेरोलाई मल्टिप्लाइ गर्दाखेरि फेरि के हुन्छ त जेरो नै भयो ल ठिक छ अब हेर्नु त यो कति हुन्छ त यो टु हुन्छ एन्ड त्यसपछि कति हुन्छ हेर्नु त माइनस यो कति हुन्छ त एट माइनस फोर टु जा एट हुन्छ एन्ड त्यसपछि प्लस सिक्स भयो अब हेर्नु त यो कति भयो त एट माइनस एट भनेको कति भयो त जेरो भयो हेन्स के लेख्न सकिन्छ त हेन्स के लेख्न सकिन्छ त हेन्स द गिभन पोइन्ट आर कोप्लानर प्लानर हेन्स द गिभन हेन्स द गिभन हेन्स द गिभन पोइन्ट्स हेन्स द गिभन पोइन्ट्स आर के लेख्न सकिन्छ त को प्लानर लेख्न सकिन्छ हेन्स द गिभन पोइन्ट्स आर को प्लानर लेख्न सकिन्छ हेर्नुहोस् सो यो भयो यसको एन्सर है त सो यसरी प्रुभ गर्नु होला डिटर्मिनेन्ट यदि जेरो आयो भने कोप्लानर भयो यदि भएन भने के हुन्छ त कोप्लानर हुँदैन होइन सो यसरी गर्नु होला ल अब यो बुकमा छैन है त यो मेथड बुकमा छैन तर यसरी गरे पनि केही फरक पर्दैन रङ चाहिँ हुँदैन है त ल ठिक छ अब यसमा हेरौँ त अब हेरौँ है त सो फर्स्टमा के छ त सोलुसन लेट ओए भेक्टर इज इक्वल्स टु म के सपोज गर्छु ए भेक्टर माइनस थ्री बी भेक्टर प्लस फाइव सी भेक्टर पॉइंट इस पोइ में लिखा खेल कसरी लेखना सकता वन कमा माइनस थ्री कमा फाइव भो एंड ओबी भेक्टर इजिकल्स टू के सकता तो ए भेक्टर माइनस टू बी भेक्टर प्लस थ्री सी भेक्टर इजिकल्स टू के सकता तो वन कमा माइनस टू कमा थ्री मिले अब ओ सी भेक्टर इजिकल्स टू के सकता तो माइनस टू ए भेक्टर प्लस थ्री बी भेक्टर माइनस फोर सी भेक्टर इजिकल्स टु के लेख्न सकिन्छ त माइनस टु कमा थ्री कमा माइनस फोर लेख्न सकिन्छ होइन यति भयो अब इफ द गिभन पोइन्ट्स इफ द गिभन पोइन्ट्स आर के पर्छ त इफ द गिभन पोइन्ट्स आर को प्लानर देन इट्स डिटर्मिनेन्ट देन इट्स डिटर्मिनेन्ट देन इट्स डिटर्मिनेन्ट मस्ट बी जेरो है त सो हेर्नु त के पर्छ त डिटर्मिनेन्ट डी सो अब यसलाई कति कति लेख्छु म हेर्नु त यता यसलाई कति लेख्छु त कति छ त हामीसित वान कमा माइनस थ्री कमा फाइभ छ यहाँनिर के छ त वान कमा माइनस है त फर्स्टमा यो पोइन्टले लेख्नु होला त्यसपछि सेकेन्डमा यो पोइन्टले लेख्नु होला थर्डमा यो पोइन्टलाई लेख्नु होला है त सो कति भयो अन्त थ्री भयो अनि त्यसपछि कति छ त माइनस टू छ थ्री छ एन्ड माइनस फोर छ होला यति भयो अब हेर्नु त अब वान लिए वान लिएर खोल्दाखेरि यसको रो र क्यान्स कोलुमलाई क्यान्सल गर्दाखेरि माइनस टू थ्री थ्री माइनस फोर भयो एन्ड माइनस माइनस थ्री भयो भने कति लेख्न सकिन्छ वान कमा थ्री कमा माइनस टू कमा माइनस फोर भयो अब प्लस फाइभ गर्दाखेरि कति हुन्छ त वान कमा माइनस टू कमा माइनस टू थ्री भयो ल ठिक छ अब यसलाई सल्भ गरौँ कति हुन्छ इज इक्वल्स टु वान लाइन होला के पनि भयो अब हेर्नु त माइनस टू इन्टू माइनस फोर भनेको कति हुन्छ प्लस एट हुन्छ ल ठिक छ प्लस एट माइनस लेख्नुपर्छ अब थ्री थ्री जा कति हुन्छ त थ्री थ्री जा नाइन हुन्छ ल ठिक छ अब हेर्नु त यो माइनस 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 प्लस प्लस थ्री लेखौँ प्लस थ्री लेखौँ ब्राकेट त्यसपछि के हुन्छ वान इन्टु माइनस फोर भने कति हुन्छ त माइनस फोर हुन्छ फेरि माइनस लेखौँ अर्को के हुन्छ यो थ्री टू जा सिक्स माइनस टू इन्टु थ्री भनेको कति हुन्छ त माइनस सिक्स हुन्छ अब प्लस कति छ त प्लस फाइभ छ अब यो ब्र्याकेटमा ऊ क्लोज गरौँ सो थ्री वान जा थ्री भयो ल ठिक छ थ्री वान जा थ्री भयो एन्ड यो के हुन्छ त टू जा कति हुन्छ फोर माइनस टू इन्टु माइनस टू भने कति हुन्छ प्लस फोर हुन्छ सो कति भयो प्लस फोर भयो अब यसलाई सल्भ गरौँ एट बा एट माइनस नाइन एट माइनस नाइन ना भने कति हुन्छ त माइनस वान हुन्छ प्लस थ्री यो कति भयो त माइनस फोर प्लस सिक्स भने कति हुन्छ त टु हुन्छ एन्ड प्लस फाइभ यो माइनस वान भयो ल ठिक छ माइनस वान प्लस थ्री टु जा सिक्स माइनस फाइभ अब कति हुन्छ त सिक्स माइनस सिक्स भनेको कति हुन्छ त जेरो हुन्छ सो देव फोर के भन्न सकिन्छ त द गिभन के भन्न सकिन्छ त द गिभन पोइन्ट्स द गिभन पोइन्ट्स आर के भन्न सकिन्छ त को प्लानर द गिभन पोइन्ट्स आर को प्लानर भन्न सकिन्छ है त सो यो भयो यसरी गर्नु होला है त कति इजी छ होइन ल ठिक छ अब हेर्नु त यो लास्ट हो ल ला लास्ट हो है त सो यो लास्ट छ भन्ने ल नछोड फेरि तपाईँहरू रिसाउनुहुन्छ है त सो म सोल्भ नै गरिदिन्छु सो के छ हेर्नु त सोलुसन

के त को प्लानर इफ द गिभेन पोइन्ट्स आर को प्लानर देन के लेख्नु पर्छ त इट्स इट्स डिटर्मिनेन्ट इट्स डिटर्मिनेन्ट इट्स डिटर्मिनेन्ट मस्ट बी के हुनु पर्यो त मस्ट बी झेरो हुनु पर्यो ल ठिक छ अब हेरौँ त So, uh, एसको सो यसको डिटर्मिनेन्ट अब के लेख्नुपर्छ फर्स्टमा यो पोइन्ट लेख्नु होला सेकेन्डमा यो पोइन्ट त्यसपछि थर्डमा यो होइन सो कति हुन्छ हेर्नु त माइनस वान फोर थ्री अरू के छ त टु माइनस थ्री माइनस फाइभ टू कमा सेवेन माइनस थ्री ठीक है अब के माइनस वन ले खोल दियो माइनस वन अब इस ला रो इसको रो रुमला कैंसिल करी माइनस फाइव सेवेन माइनस थ्री अब मैनस फोर भो अब त इसको रो रैंस करू एंड माइनस फाइव एंड फेरी टू माइनस थ्री भ এন প্লছ থ্ৰী ভাল ল ঠিক তে কৰো কলমলৈ কাষ টু মইনছ থ্ৰী টু চেভেন ভাল ল ঠিক আ এতিয়া ভয় अब हेरौँ है त सो अब यसलाई सल्भ गरौँ माइनस वानलाई त छोड्न मिल्दैन माइनस वान भनेको के हो त डेन्जर सानो माइनस साइन भनेको डेन्जर हो है त सो माइनस थ्री, थ्री इन्टु माइनस थ्री भनेको कति हुन्छ त प्लस नाइन हुन्छ अब माइनस ल ठिक छ अब हेर्नु त कति छ सेभेन इन्टु माइनस फाइभ भनेको माइनस थर्टी फाइभ हुन्छ कति हुन्छ त माइनस थर्टी फाइभ हुन्छ अब कति छ त माइनस फोर छ माइनस फोर छ अब हेर्नु त टु इन्टु माइनस थ्री भनेको कति हुन्छ त माइनस सिक्स हुन्छ अब माइनस साइन त मलाई दिनुपर्छ अब टु इन्टु माइनस भनेको कति हुन्छ त माइनस टेन हुन्छ सो माइनस टेन पनि मैले लेखे अब प्लस कति छ त प्लस थ्री छ प्लस थ्री छ कति हुन्छ सेभेन टू इन्टु भनेको फोर्टिन माइनस ल ठीक छ एन्ड थ्री टू जा कति हुन्छ त सिक्स तर माइनस छ भने माइनस सिक्स भयो ल छ अब यसलाई सल्भ गरौँ माइनस वान नाइन कति हुन्छ त नाइन प्लस थर्टी फाइभ माइनस फोर माइनस सिक्स प्लस कति हुन्छ माइनस सिक्स प्लस कति छ त माइनस सिक्स प्लस फाइभ टु ज्या छ है त अलिकता कस्तो छ माइनस कति भयो त टेन भयो अब प्लस थ्री एन्ड फोर्टिन प्लस सिक्स भयो ल ठिक छ अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ यो नाइन प्लस थर्टी फाइभ भनेको माइनस फोर्टी फोर भयो ल ठिक छ अब माइनस टेनबाट सिक्स गयो भने कति हुन्छ फोर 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 जा सिक्सटिन एन्ड प्लस यो कति हुन्छ भने त ट्वेन्टी एन्ड यो कति भयो त सिक्सटी भयो होइन सिक्सटी भयो अब यसलाई जोड्दाखेरि कति हुन्छ त माइनस सिक्सटी हुन्छ माइनस सिक्सटी प्लस सिक्सटी यो कति भयो त जेरो भयो सो देट फोर के भन्न सकिन्छ त द गिभन पोइन्ट्स के भन्न सकिन्छ त द गिभन पोइन्ट्स द गिभन पोइन्ट आर के भन्न सकिन्छ त

एज द लिनियर कम्बिनेसन अफ ए भ्याक्टर ड्याट फाइभ कमा माइनस फोर एन्ड बी भेक्टर इज इक्वल्स टु ड्याट माइनस टू कमा थ्री यता थ्री हुँदैन है यता के हुन्छ त फाइभ हुन्छ है यता थ्री हुँदैन कति हुन्छ त माइनस टू कमा फाइभ भयो है त सो यो भयो के हुन्छ त माइनस टू कमा फाइभ भयो ल हेर्नु त यति भयो अलिकति क्वेसन लेख्न मिस्टेक भएको थियो सो यता के हुन्छ त माइनस टू कमा कति भयो त माइनस टू कमा फाइभ भयो सो अब यसलाई हामीले के गर्नुपर्छ लिनियर कम्बिनेसनको फर्ममा लेख्नुपर्छ है त सो अब लिने कम्बिनेसनको फर्ममा कसरी लेख्नेहरू त सोलुसन सोलुसन आर भेक्टर इज इक्वल्स टु कति छ त फोर कमा सेभेन छ एन्ड ए भेक्टर इज इक्वल्स टु कति छ त फाइभ कमा माइनस फोर छ एन्ड बी भेक्टर इज इक्वल्स टु कति छ त माइनस टु कमा फाइभ छ ल यति भयो अब अब के लेख्न सकिन्छ त होइन द थ्री भेक्टर होइन द गिभेन थ्री भेक्टर द गिभन थ्री भेक्टर द गिन थ्री भेक्टर कैन बी एक्सप्रेस्ड है एक्सप्रेस्ड एज द लिनीयर कम्बिनेसन एज द लिनीयर कम्बिनेसन बाय द बाय द फ्लोइंग वे के सकता तो बाय द फ्लोइंग

फोरकोमा सेभेन इजिकल्स टु एक्सले भित्र मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त फाइभ एक्सकोमा माइनस फोर एक्स हुन्छ एउटा भयो प्लस फेरि वाइले भित्र मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त माइनस टु वाइकोमा के हुन्छ त फाइभ वाइ हुन्छ अब इक्वेसनको फर्ममा लेख्दाखेरि कति हुन्छ हेर्नु त अब अब अरू यसलाई फर्दर सोल्भ गरौँ कति हुन्छ त फोर कमा सेभेन इजिक्वल्स टू अब यसलाई र यसलाई एड गरौँ कति हुन्छ त हेर्नु त फाइभ एक्स माइनस टु बाई कमा माइनस फोर एक्स कति हुन्छ त माइनस फोर एक्स प्लस फाइभ वाइ भयो ल ठिक छ यति भयो अब के गर्न सकिन्छ यसलाई र यसलाई इक्वेट गर्न सकिन्छ यसलाई र यसलाई इक्वेट गर्न सकिन्छ होइन सो अब हेरौँ त अब म त्यही गर्छु हेर्नु त कति गर्छु हेर्नु त अब यसलाई इक्वेसनको फर्ममा म यतै लेखिदिन्छु है त्यसो हेर्नु त कति छ फाइभ एक्स माइनस टु वाइजिक्वल्स टू कति लेख्न सकिन्छ त फोर लेख्न सकिन्छ इक्वेसन फर्स्ट होइन ल ठिक छ यसलाई इक्वेसन फर्स्ट मानौँ है त सो यसलाई इक्वेसन कति मानौँ त सेकेन्ड अब हेर्नु त अब अरू के छ त माइनस फोर एक्स प्लस फाइभ वाइज इक्वल्स टू कति त सेभेन यसलाई कति लेखौँ त इक्वेसन थर्ड लेखौँ अब हेर्नु त अब यो दुइटा इक्वेसनलाई सल्भ गर्नु पर्यो सो हेर्नु त अब यसलाई कसरी म गर्छु सो म वाइवाला टर्मलाई एलिमिनेट गर्छु सो हेर्नु त यसमा यो कति छ त टू छ यहाँ के छ फाइभ छ यसको एलसिएम कति हुन्छ त टेन हुन्छ सो टेन हुन्छ भने म के गर्छु हेर्नु है त किनभने क्यान्सल आउट गर्ने त टर्म मिलेको छैन नि सो यसलाई म कतिले मल्टिप्लाई गर्छु त फाइभले मल्टिप्लाई गर्छु यसलाई कतिले मल्टिप्लाई गर्छु त टुले मल्टिप्लाई गर्छु अब सल्भिङ इक्वेसन सेकेन्ड एन्ड थर्ड

इजिकल्स टू कति हुन्छ त फाइभ फोर जा ट्वेन्टी हुन्छ यहाँनिर कति छ यसलाई टु अब इक्वेसन थर्डलाई टुले मल्टिप्लाइ गर्दाखेरि कति हुन्छ त यसलाई टुले मल्टिप्लाई गर्दाखेरि माइनस एट एक्स माइनस एट एक्स प्लस कति हुन्छ त प्लस टेन वाइ कति हुन्छ त कति हुन्छ फोर्टिन टू सेभेन जा फोर्टिन भयो ल ठिक छ अब यो दुईवटा टर्म क्यान्सिल भयो अब कति छ त ट्वेन्टी uh, फाइभबाट एट गयो भने कति हुन्छ त सेभेन्टिन एक्स इज इक्वल्स टू अरू कति हुन्छ त यो कति भयो त ट्वेन्टी फोर भयो होइन थर्टी फोर भयो कति भयो त थर्टी फोर भयो थर्टी फोर भयो अब अर सेभेन्टिन एक्स इज इक्वल्स टू थर्टी फोर सोधेर फोर एक्स इज इक्वल्स टू कति हुन्छ त टू हुन्छ होइन सेभेन सेभेन्टिन टु जा थर्टी फोर भयो ल ठिक छ अब पुट अब पुट एक्स इज इक्वल्स टु टू इन इक्वेसन फर्स्टमा इक्वेसन फर्स्ट हामीसित कति छ त इक्वेसन फर्स्ट हामीसित कति यो छ हाम्रो छ हामी इक्वेसन फर्स्ट हाम्रो यो छ सो फाइभ एक्स माइनस टु वाइजिकल्स टू कति छ त फोर छ सो के छ त फाइभ एक्स माइनस टु वाइजिक्वल्स टू फोर छ एक्सको भ्यालु कति छ त टु सो फाइभ टु द्याट टेन माइनस टु वाइज इक्वल्स टू फोर भयो अब अर

इन इनिक्वेसन केमा राख्नुपर्छ त इनिक्वेसन फर्स्टमा सो आर भेक्टर इज इक्वल्स टु कति छ त एक्स ए भेक्टर प्लस के छ त वाइबी भेक्टर छ सो देड फोर आर भेक्टर इज इक्वल्स टु को भेल्यु कति छ त टु ए भेक्टर प्लस को भेल्यु कति छ त थ्री बी भेक्टर सो यही के भयो त लिनियर कम्बिनेसन भयो है त सो यसरी गर्नु होला होइन सो हेर्नु त कति इजी छ सो यसरी नै गर्नुभयो अलिकति यो त के थियो त क्वेसन मिस्टेक थियो है त सो अब यो भयो अब नेक्स्ट नेक्स्टमा जाउँ के छ हेर्नु त एक्सप्रेस आर भेक्टर इज इक्वल्स टू द्याट एज द लिनियर कम्बिनेसन अफ द्याट अब यसलाई के गर्नुपर्छ त लिनियर कम्बिनेसनको फर्ममा लेख्नुपर्छ सो के हो त स्टेप त त्यही हो आइडिया त त्यही नै हो सो फर्स्टमा हामीलाई के गर्नुपर्छ त सोल्युसन आर भेक्टर इज इक्वल्स टू कति छ हेर्नु त एट कमा माइनस फाइभ छ एन्ड ए भेक्टर इज इक्वल्स टु हामीसित कति छ त टु कमा माइनस थ्री छ एन्ड बी भेक्टर इज इक्वल्स टू कति छ त बी भेक्टर इज इक्वल्स टू कति छ त माइनस वान कमा माइनस टू छ

प्लस वाइ एन्ड बी भेक्टर हामीसित कति छ त माइनस वान कमा माइनस टू छ ल ठिक छ कति छ त माइनस वान कमा माइनस टू छ अब एट कमा माइनस इज इक्वल्स टू कति हुन्छ त हेर्नु त एक्स कमा माइनस थ्री एक्स भयो अब प्लस कति हुन्छ त माइनस वाइ कमा माइनस टु वाइ भयो ल ठीक छ अब अरू कति हुन्छ त एट कमा माइनस फाइभ इज इक्वल्स टू अब के हुन्छ एक्स माइनस वाइ हुन्छ सो कति हुन्छ त टु एक्स माइनस वाइ हुन्छ अब यसलाई यसलाई जोड्दाखेरि कति हुन्छ त टु एक्स माइनस वाइ हुन्छ र अब यसलाई यसलाई जोड्दाखेरि कति हुन्छ हेर्नु त थ्री एक्स माइनस टु वाइ भयो ल ठिक सो हेर्नु कति हुन्छ यो माइनस थ्री एक्स हुन्छ है त सो हेर्नु त अब के गर्छु म सो अब म इक्वेसन बनाउँछु भाइ त सो इक्वेसन के हुन्छ हेर्नु त टु एक्स माइनस वाइ इज इक्वल्स टू कति हुन्छ त एट हुन्छ यसलाई म इक्वेसन सेकेन्डमा दिन्छु एन्ड अरू के छ त अरू के छ हेर्नु त माइनस थ्री एक्स माइनस टु वाइज इक्वल्स टू माइनस फाइभ भयो अब यसलाई हेर्नु त माइनस कमान लिन्छु भने कति हुन्छ त थ्री एक्स प्लस टु वाइज इक्वल्स टु फाइभ हुन्छ ल ठिक छ इक्वेसन थर्ड भयो अब हेर्नु त इक्वेसन फर्स्टलाई मैले टुले मल्टिप्लाई गर्छु इक्वेसन सेकेन्डलाई मैले म वानले मल्टिप्लाई गर्छु गर्छु अब सोल्भिङ अब सोल्भिङ

अब हेर्नु त अब सिक्स माइनस एट इज इक्वल्स टु वाइ सो देव फोर वाइ इज इक्वल्स टू कति भयो त माइनस टु भयो अब आ, पुट एक्स इज इक्वल्स टु थ्री

एन्सर भयो है त सो यसरी गर्नु होला ल अब नेक्स्टमा जाउँ त के छ सो त यो फोर नम्बरमा के छ एक्सप्रेस आर भेक्टर एज द लिनियर कम्बिनेसन अफ ए भेक्टर बी भेक्टर एन्ड सी भेक्टर सो अब यसलाई कसरी लेख्न सकिन्छ हेर्नु त सो सोलुसन

वाइ एन्ड बि भेक्टर हामीसित कति छ त बि भेक्टर भनेको त b भेक्टर भनेको जेरो कमा जेरो कमा माइनस भयो प्लस जेड एन्ड सी भनेको कति छ त वान कमा माइनस फाइभ कमा जेरो भयो ल ठिक छ अब अर अब यो कति भयो त माइनस टु कमा सिक्सटिन कमा भयो अब इज इक्वल्स टु एक्सलाई मल्टिप्लाई गर्दाखेरि यो जेरो इन्टु एक्स भनेको जेरो नै हुन्छ एन्ड यो कति हुन्छ त थ्री एक्स एन्ड यो कति हुन्छ त फोर एक्स हुन्छ अब प्लस अब वाइलाई मल्टिप्लाई गर्दाखेरि यो कति हो त यो भनेको त जेरो सो जेरोमा मल्टिप्लाई गर्दाखेरि जेरो जेरो एन्ड यो कति हुन्छ त माइनस टु आई हुन्छ प्लस जेड होइन जेडले भित्र भित्र मल्टिप्लाई गर्दाखेरि जेड कमा माइनस फाइभ जेड कमा जेरोसित मल्टिप्लाइ गर्दाखेरि जेरो नै भयो ल ठिक छ अब माइनस टु कमा सिक्सटिन कमा टू इज इक्वल्स टू अब हेर्नु त एक्स एक्स कम्पोनेन्टलाई जोड्दाखेरि कति हुन्छ त यो जेरो प्लस जेरो हेर्नु त जेरो प्लस यो पनि जेरो यो पनि जेरो यो कति छ त जेड छ सोधेरपर जेरो प्लस जेरो प्लस कति हुन्छ जेरो प्लस जेरो प्लस जेड कमा अब यो थ्री so, एक्स यो जेरो अनि यो फाइभ जेडलाई ज्वरोँछ कति हुन्छ हेर्नु त थ्री एक्स प्लस जेरो माइनस फाइभ जेड ल ठिक छ अब अरू यो के त यो वाइवाई कम्पोनेन्टलाई यो वाइवाई कम्पोनेन्टलाई जोडौँ कति हुन्छ हेर्नु त फोर एक्स प्लस कति हुन्छ प्लस होइन प्लस प्लस, प्लस इन्टु माइनस भनेको थिएँ माइनस हुन्छ सो कति हुन्छ माइनस टु वाइ प्लस जेरो भयो ल ठिक छ अब कति लेख्नुपर्छ हेर्नु त अर

यो फोर एक्स माइनस कति हुन्छ त फोर एक्स माइनस टु वाइ लेख्न मिल्छ कति लेख्न मिल्छ त फोर एक्स माइनस टु वाइ लेख्न मिल्छ कति हुन्छ त फोर एक्स माइनस टु वाई लेख्न मिल्छ फोर एक्स माइनस टु वाइ लेख्न मिल्छ ल ठिक छ अब कम्पेयर गरिदिउँ सो यसलाई र यसलाई इक्वेट गर्न मिल्छ यसलाई र यसलाई इक्वेट गर्न मिल्छ त्यो त तपाईँहरूलाई थाहा छ यसलाई र यसलाई इक्वेट गर्न मिल्छ त्यो पनि तपाईँहरूलाई थाहा छ होइन सो अब हेर्नु त इक्वेट गरिदिउँ सो इक्वेट गरिसकेपछि के हुन्छ हेर्नु त यति हुन्छ सो हेर्नु त अब कति हुन्छ हेर्नु है त सो जेड इज इक्वल्स टू कति लेख्न मिल्छ त माइनस टू लेख्न मिल्छ ल ठिक छ अब देयर फोर के लेख्न मिल्छ त एकैचोटि भ्यालु आएको छ भने सोधेर फोर जेडिजिकल्स टू यति भयो अब थ्री एक्स माइनस फाइभ जेड इज इक्वल्स टू सिक्सटिन लेख्न मिल्छ और थ्री एक्स माइनस फाइभ इन्टू जेड कति छ त माइनस टू इज इक्वल्स टू सिक्सटिन लेख्न मिल्छ अब थ्री एक्स माइनस कति हुन्छ हेर्नु त माइनस माइनस प्लस एन्ड यो फाइभ टू जा टेन इजिकल्स टू सिक्सटिन अब अर थ्री एक्स इज इक्वल्स टू कति हुन्छ त हेर्नु त सिक्सटिनबाट टेन गयो भने सिक्स हुन्छ अब अर एक्स इज इक्वल्स टू कति हुन्छ त टु हुन्छ ल यति पनि भयो होइन

अब ठीक अब हम के अब हम सीम्पली के करूं पुट ए पुट द भू अफ एकचोटी लेख दौं पुट द भू अफ के एक्स वाई जेड इन इक्वेसन फर्स्ट फर्स्ट मैने इक्वेसन इक्वेसन फर्स्ट मद इक्वेसन फर्स्ट वी गेट सो के आर फैक्टर इज इक्वल्स टू के एक्स ए भेक्टर एक्स को भेलू को टू ए भेक्टर प्लस वाई को भैलू को थ्री बी भेक्टर प्लस जेड को भैल्यू माइनस टू माइनस प्लस के होता है मैनस होता सो मैनस टू सी भेक्टर टू सी भेक्टर भो यही भाई ती भक्स्ट में जाऊ तो सो हेर्नु त लेट ए भेक्टर इजिकल्स टु हामीसित छ लेट ए भेक्टर इजिकल्स टु यति बी भेक्टर इजिकल्स टु यति सी भेक्टर इजिकल्स टु यति देन फाइन द स्केलर एक्स वाइ सन्स ड्याट ए भेक्टर इजिकल्स टु यति हाम्रो कन्डिसन दिएको जस्तो यो फर्स्ट क्वेसन जस्तै छ नि त फोर नम्बर क्वेसन जस्तै छ नि लिनियर कम्बिनेसन एक्सप्रेस आर भेक्टर हेर्नु त सेम होइन त यो हेर्नु त के छ त हेर्नु त सेम होइन रह्यो हेर्नु त एक्सप्रेस आर भेक्टर इजिकल्स टु लिनियर कम्बिनेसन अफ एक्स फर्स्टमा हामीले के गर्यौँ हेर्नु त यो सबैलाई के गर्यौँ हेर्नु त यति गऱ्यौँ यति गऱ्यौँ त्यसपछि के गर्यौँ त यति गऱ्यौँ एन्ड त्यसपछि के गर्यौँ त यो इक्वेसन बनाएर एक्स र वाइको भ्यालु निकाल्यौँ र एक्स र वाइको भ्यालु निकालिसकेपछि हेर्नु त एक्स र वाइको भ्यालु निकालिसकेपछि इक्वेसन फर्स्टमा राख्यौँ तर यो जुन अहिलेको क्वेसन छ नि हेर्नु त जुन यो अहिलेको क्वेसन छ यो क्वेसन यसमा के गर्नुपर्छ मात्र एक्स र भ्यालु निकाल्नु पर्ने हुन्छ के गर्नुपर्छ त एक्स र भ्यालु निकाल्नु पर्ने हुन्छ सो त्यही गरौँ छोडौँ त के छ सोलुसन सोलुसन वी ह्याभ सोल्युसन वी ह्याभ এ ভেকর ইজ ইকল টু কতিু আই ভেক্টর প্লস জে ভেক্টর সত্তি লেখা মিলছে তো টু কম লেখান মিলছে ঠিক আছে এন্ড বী ভেক্টর ইজ ইক টু কত আই ভেক্টর প্লস জে ভেক্টর হোইন্ট পোন্ডাখে ইজি হচ্ছে बि भेक्टर इज इक्वल्स टु आई भेक्टर प्लस जे भेक्टर सो वान कमा वान भयो एन्ड सी भेक्टर इज इक्वल्स टु आई भेक्टर माइनस जे भेक्टर भयो इज इक्वल्स टु अब आई भेक्टर अब कति हुन्छ हेर्नु त अब यसलाई पोइन्टमा लेख्दाखेरि कति हुन्छ त वान कमा माइनस वान हुन्छ ल ठिक छ यति भयो अब नाउ अब नाउ हाम्रो कन्डिसन कति छ त ए भेक्टर इज इक्वल्स टु एक्स भेक्टर प्लस वाई सी भेक्टर भयो सो ए भेक्टर हामीसित कति छैन त टु कमा वान इज इक्वल्स टु एक्स बी भेक्टर कति छ त वान कमा वान छ प्लस वाइ सी भेक्टर हामीसित कति छ त वान कमा माइनस वान छ अब अर टु कमा वान इज इक्वल्स एक्स कमा एक्स भित्र मल्टिप्लाई गर्दाखेरि फेरि वाइलाई भित्र मल्टिप्लाई गर्दा के के हुन्छ त माइनस हुन्छ ल छ अब एड गरिदिउँ टु कमा वान इज इक्वल्स टु एक्स प्लस वाइ हुन्छ ल ठिक छ यसलाई र यसलाई एड गरिदिएँ अब यसलाई र यसलाई एड गर्दाखेरि कति हुन्छ त एक्स माइनस वाइ हुन्छ होइन अब इक्वेसनको फर्ममा लेख्दाखेरि कति हुन्छ हेर्नु त यसलाई र यसलाई इक्वेट गर्न मिल्छ एन्ड एक्स माइनस वाइ र यसलाई इक्वेट गर्न मिल्छ सो हामी इक्वेट गरिदिउँ इक्वेट गरिदिउँ के हुन्छ सरी है त सेन्ट त इक्वेट गरिदिउँ के हुन्छ इक्वेट गरिदिउँ होइन

वी गेट यताबाट मलाई एक्स र वाइको भ्यालु मात्रै पर्ने हुन्छ सो एक्स प्लस वाइ इज इक्वल्स टु टू एन्ड एक्स माइनस वाइ इज इक्वल्स टु वान अब यसलाई एड गरिदिउँ सो यो क्यान्सिल भयो एन्ड टु एक्स इजिकल्स टू कति आयो त थ्री आयो सो देट फोर एक्स इजिकल्स टू कति हुन्छ त थ्री बाई टू हुन्छ ल ठिक छ एक्स कति आयो थ्री बाई टू आयो ल ठिक छ अब एक्सको भ्यालु के गरौँ त इक्वेसन फर्स्टमा राखिदिउँ सो पुट एक्स इज इक्वल्स टू थ्री बाई टू इन इक्वेसन केमा राखिदिउँ त इन इक्वेसन फर्स्टमा राखिदिउँ सो इन इक्वेसन फर्स्ट हाम्रो कति छ त एक्स प्लस वाइ इज इक्वल्स टू टू सो एक्सको भ्यालु कति छ त थ्री बाई टू प्लस वाइ इज इक्वल्स टू टू भयो ल ठीक छ अब अर थ्री बाई टू अनि के छ त थ्री बाई टू माइनस टू थ्री बाई टू माइनस टू इज इक्वल्स टू वाई भयो अब अर इस कती लेखना मिले तो थ्री मैनस फोर बाय टू इज इक्व टू वाई सो फोर वाईज वन बाई टू सोधेर फोर के अब तिनी सोदे फोर एक्स इज इक्व टू थ्री बाय टू एंड वाईज मैनस वन बाय टू सो इसका आंसर भेस है ना यो कति भयो हेर्नु त या अलिकता जता मिस्टेक भयो सो यो यो साइड पठाउँदाखेरि यो माइनस वाई हुन्छ होइन यो माइनस वाई हुन्छ यो कति हुन्छ माइनस वाई हुन्छ अनि यो कति भयो त माइनस वान बाई टू भयो होइन यो कति भयो त ए अलिकति मिस्टेक भयो सिक्कै भयो त माइनस वान बाई टू भयो सब हेर्नु त माइनस वाई अनि यसलाई अलिकति जतामा सोल्भ गरिदिन्छु है त अलिकता मिस्टेक भयो और कति हुन्छ वाइ इज इक्वल्स टू वान बाई टू सो देयर फोर एक्स इज इक्वल्स टू कति हुन्छ त एक्स इज इक्वल्स टू थ्री बाई टू एन्ड वाइ इज इक्वल्स टू वान बाई टू सो यो एन्सर भयो त मैले के गरेको थिएँ हेर्नु है त सो यसलाई मैले यति यति यतिलाई मैले के गरेको थिएँ कि हेर्नु है त जस्तै थ्री बाई टू माइनस टू यो टूलाई मैले त्यो पठाएको थिएँ र इज इक्वल्स टू मैले वाइ नै लेखिदिएको थिएँ कि अब यो प्लस छ भने त्यो जाँदाखेरि माइनस हुन्छ सो यसरी गर्न मैले बिर्स्याइदिएँ सो है त यसो यसरी गर्नु होला ल ठिक छ बुझ्नुभएको होला होइन तपाईँहरू धेरै इन्टेलिजेन्ट हुनुहुन्छ है त तपाईँहरूले बुझ्नु भएको होला यो ल ठिक छ यति गरे अब नेक्स्ट क्वेसन ने हेरौँ त के छ फाइन द भ्याल्यु अफ लेम्डा सो ड्याट द भेक्टर ड्याट एन्ड द्याट आर को प्लानर मैले के भनेको थिएँ कि डिटर्मिनेन्टको हेल्प लिनु होला को प्लानर भनेको छ भने अब यसलाई सल्भ गर्दाखेरि मैले अर्को अर्को मेथडले सल्भ गर्दाखेरि धेरै ठुलो हुन्छ सो डिटर्मिनेन्टको हेल्प लिँदाखेरि एकछिनमा आउँछ के भनेको छ फाइन द भ्यालु अफ लेम्डा भनेको छ फाइन द भ्यालु अफ लेम्डा भनेको छ कति बेला एन्ड यति यिनीहरू के छ त को प्लानर छ को प्लानर भएको केसमा हामीलाई के भनेको छ कि लेम्डाको भेल्यु फाइन गर्न भनेको छ सो भाई तो सोल्व कर सो सोलूसन सो सोलूसन वी हेव सोलूसन वी हेव हे तो लेट ए भेक्टर इज इक्वल्स टू मे सपोज कर दी तो फोर आई भेक्टर प्लस फाइव जे भेक्टर प्लस के भेक्टर इज इक्वल्स टू कोर कमा फाइव कमा वन हो एन्ड बी भेक्टर इज इक्वल्स टू कति हुन्छ बी भेक्टर इज इक्वल्स टू कति छ त फाइभ कमा फाइभ कमा लेम्डा कमा फोर इज इक्वल्स टु ए सरी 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 मैले एकैचोटि पोइन्ट नै लेखिरहेको छु सरी त कति हुन्छ फाइभ आई कति हुन्छ त फाइभ आई प्लस लेम्डा जे प्लस कति हुन्छ त फोर के भेक्टर इजिकल्स टु यसलाई कति लेख्न मिल्छ त फाइभ कमा लेम्डा कमा फोर लेख्न मिल्छ एन्ड सी भेक्टर इज इक्वल्स टू कति छ त सी भेक्टर इज इक्वल्स टू सी भेक्टर इज इक्वल्स टु माइनस जे माइनस के भेक्टर उसलाई कति कति लेख्न मिल्छ जेरो कमा माइनस वान कमा माइनस वान लेख्न मिल्छ ल ठिक छ यति भयो अब तपाईँलाई थाहा छ कि इफ इफ द गिभन पोइन्ट इफ द गिभन पोइन्ट्स इफ द गिभन पोइन्ट आर के कोप्लानर कोप्लानर छ देन इट्स देन इट्स के हुन्छ त देन इट्स डिटरमिनेन्ट देन इट्स डिटरमिनेन्ट इज जेरो देन इट्स डिटरमिनेन्ट आर जेरो सो हेर्नु त के गर्नुपर्छ त को डिटरमिनेन्ट इज इक्वल्स टु कति लेखौँ त फ पहिला यो लेख्नु पर्छ त्यसपछि यो लेख्नु पर्छ त्यसपछि यो लेख्नु पर्छ सो फर्स्ट प्वाइन्ट हाम्रो के छ हेर्नु त 4 5 1 त्यसपछि अर्को प्वाइन्ट के छ त 5 6 त्यसपछि के छ त लेम्डा छ त्यसपछि के छ त फोर छ त्यसपछि यो कति छ त जेरो छ यो माइनस वान छ यो माइनस वान छ इज इक्वल्स टु झेरो लेखिदिउँ ल ठिक छ अब यसलाई सोल्भ गर्दाखेरि फोर लिएर मैले खोल्छु भने यसको रोड यसको करुमलाई क्यान्सल गरिसकेपछि बाँकी कति हुन्छ त लेम्डा फोर एन्ड माइनस वान माइनस वान बाँकी हुन्छ सो माइनस फाइभ यसको कन्सेप्ट मैले भनेको छु सो माइनस सरी फाइभको अब रो र कलुमलाई क्यान्सल गरिसकेपछि बाँकी के हुन्छ त फाइभ फोर एन्ड जेरो माइनस वान बाँकी हुन्छ अब प्लस वान अब यसको रो र यसको कोलम क्यान्सल गर्दाखेरि फाइभ लेम्डा एन्ड जेरो माइनस वान बाँकी हुन्छ ल ठिक छ यति भयो अब इज इक्वल्स टु जेरो भयो अब यसलाई सल्भ गरौँ त कति हुन्छ अब अर फर्स्टमा हाम्रो के छ त फोर छ सो फोर लेखौँ अब हेर्नु त लेम्डा इन्टू माइनस वान भने कति हुन्छ त माइनस लेम्डा हुन्छ एन्ड यो कति हुन्छ त एन्ड यसलाई पहिला माइनस लेखिदिउँ माइनस लेखिदिउँ यो फोर इन्टू माइनस वान भने कति हुन्छ त माइनस फोर हुन्छ ल ठिक छ अब हामीसित कति छ त माइनस फाइभ छ माइनस फाइभ छ एन्ड फाइभ इन्टु माइनस वान भनेको कति हुन्छ त माइनस फाइभ नै हुन्छ अब यो जेरो इन्टु फोर भनेको जेरो नै हुन्छ सो त्यो मैले लेखिनँ अब वानलाई नलेखे पनि भयो सो फाइभ इन्टु माइनस वान भनेको कति हुन्छ त माइनस फाइभ हुन्छ अब यो जेरो जेरो इन्टु लेमा भनेको जेरो हुन्छ त्यो नलेखे पनि भयो इजिकल्स टु जेरो भयो अब अर यो कति हुन्छ हेर्नु है त सो फोर and minus lambda plus 4 and minus minus counter plus 25 and minus 5 is equals to 0 our four lambda multiply that is 4 lambda plus 16 plus ट्वेन्टी फाइभ माइनस फाइभ इज इक्वल्स टू जेरो अब माइनस फोर लेम्डा प्लस सिक्सटिन एन्ड यो पटक के हुन्छ प्लस ट्वेन्टी इज इक्वल्स टू जेरो अब अर माइनस फोर लेम्डा प्लस कति हुन्छ त थर्टी सिक्स इज इक्वल्स टू जेरो अब अर माइनस फोर लेम्डा इजिकल्स टू कति हुन्छ त माइनस थर्टी सिक्स अब अर लेम्डा इजिकल्स टू कति हुन्छ नाइन सोधेर फोर लेम्डा इजिकल्स टु कति हुन्छ नाइन so, पर हामीले एन्सर निकाल्न सक्यौँ होइन हेर्नु त कति कति इजिली एन्सर आयो है त सो यो भयो अब नेक्स्टमा जाउँ त के छ सो so, के भनेको छ कि सिक्स नम्बरमा इक्जाम वेदर द फ्लोइङ भ्याक्टर आर भेक्टर इन इच केस आर लिनियरली डिपेन्डेन्ट ओर इन्डिपेन्डेन्ट अब लिनियरली डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको केस मैले तपाईँहरूलाई भनेको छु कस्तो त हेर्नु त मैले तपाईँहरूलाई के भनेको थिएँ कि यदि डिटर्मिनेन्ट यदि डिटर्मिनेन्ट जेरो भइराखेको छ भने त्यो के हुन्छ त लिनियरली डिपेन्डेन्ट हुन्छ यदि यदि के भइराखेको छ त डज इक्वल्स टु जेरो यदि डिटर्मिनेन्ट डज इक्वल्स टु जेरो भइराखेको छ भने के हुन्छ त इन्डिपेन्डेन्ट के केस हुन्छ लिनियरली इन्डिपेन्डेन्टको केस हुन्छ सो हामी के गर्छौँ त त्यही गरौँ होइन सो मैले यो सबै कुरा थ्योरीमा डिस्कस गरिसकेको छु होइन सो त्यो धेरै भएको छैन भने हेर्नु होला है त सो अब हेर्नु त फर्स्ट में हम सोलुसन फर्स्ट में लेट करूं लेट ए भेक्टर इज इक्वल्स टू लेट कर दौंता आई प्लस के भेक्टर एंड बी भेक्टर इज इक्वल्स टू के सपोज कर त आई भेक्टर प्लस जे भेक्टर सपोज कर दौम एंड सी भेक्टर इज इक्वल्स टू माइनस आई भेक्टर माइनस के भैक्टर भाला ठीक है अब इसलिए पोइंट में लिखा के न वानमा जेरो कमा वान किनभने के यसमा त एब्सेन्ट छ यसमा कति हुन्छ वान कमा वान कमा जेरो हुन्छ सो यसमा के हुन्छ त माइनस वान कमा जेरो कमा माइनस वान भयो ल ठिक छ अब नाउ अब के गरौँ त डिटर्मिनेन्ट निकालौँ के हुन्छ त वान कमा जे वान जेरो वान एन्ड यो वान वान जेरो भयो एन्ड यसलाई माइनस वान जेरो माइनस वान भयो ल ठिक छ यति भयो अब आ, अब इज इक्वल्स टु म के गर्छु यो फर्स्ट रो लिएर खोल्छु भने के हुन्छ हेर्नु त वान लिए वान लिएँ अब के हुन्छ हेर्नु त अब वानको रो र कोलुमलाई क्यान्सल गरिसकेपछि बाँकी के हुन्छ त वान जेरो जेरो माइनस वान भयो ल ठिक छ अब माइनस जेरो नलेखे पनि भयो यो जेरोले कुनै पनि मल्टिप्लाइ गर्दाखेरि जेरो नै हुन्छ त्यही पनि लेखिदिऊँ है त सो के हुन्छ त्यही पनि लेखिदिउँ जेरो स्करबाट यसको कल्युमलाई क्यान्सल गरिसकेपछि के हुन्छ त वान जेरो माइनस वान वान ल ठिक छ अब प्लस वान भयो स्को रोड यसको कल्युमलाई क्यान्सल गरिसकेपछि वान वान माइनस वान जेरो बाँकी भयो अब यो टर्म त जेरो हुन्छ यो टर्म के हुन्छ त जेरो हुन्छ ल ठिक छ अब यति सल्भ गरिदिउँ है त ल त त्यसरी लगिहाल अब लाइन नलेखे पनि भयो सो यसमा हेर्नु त कति हुन्छ यो वान इन्टु माइनस वान भनेको माइनस वान हुन्छ एन्ड जेरोलाई मल्टिप्लाई गर्दा जेरो नै भयो अब यसलाई सल्भ गर्दा यसलाई नलेखे यसलाई नलेखे पनि भयो किनभने यस जेरो इन्टु कुनै पनि भ्यालु भनेको जेरो नै भयो अब यसलाई सल्भ गर्दाखेरि कति हुन्छ यो त क्यान्सिल भयो यो त के हुन्छ जेरो वान इन्टु जेरो भनेको जेरो भयो अब माइनस होइन कति छ त प्लस प्लस एन्ड माइनस बाँकी भयो होइन किनभने वान इन्टु जेरो भने कति हुन्छ होइन यसरी यसरी के वान इन्टु जेरो माइनस एन्ड यो माइनस वान इन्टु वान कति हुन्छ त माइनस वान भयो ल ठिक छ अब यो कति भयो माइनस वान प्लस एन्ड यो जेरो भयो एन्ड माइनस माइनस कति भयो प्लस भयो सोधेरपोड के भयो जेरो हेन्स के लेख्न सकिन्छ त लिनियरली डिपेन्डेन्ट हेन्स द गिभन पोइन्ट आर लिनियरली डिपेन्डेन्ट के लेख्न सकिन्छ सो देयर फोर द गिभन पोइन्ट सो देयर फोर द गिभन पोइन्ट्स आर के गर्न सकिन्छ त लिनियरली सो द गिभेन पोइन्ट्स आर लिनियरली डिपेन्डेन्ट सो द गिभेन पोइन्ट्स आर लिनियरली डिपेन्डेन्ट हेन्स प्रुभ यसरी गर्न सकिन्छ होइन सो के छ त यो लिनियरली डिपेन्डेन्ट छ यदि डिटर्मिनेन्ट जेरो नआएको भए अरू कुनै भ्यालु आएको भए के हुन्थ्यो त लिनियरली इन्डिपेन्डेन्ट हुन्थ्यो है त सो अब नेक्स्टमा जाउँ त नेक्स्टमा अब के छ नेक्स्टमा हेर्नु त यो पोइन्ट अब यसलाई पनि चेक गर्नु पर्यो सो यो यसलाई पनि चेक गर्नु पर्यो लिनियरली डिपेन्डेन्ट छ कि छैन सो हेर्नु त सोलुसन सो सोलुसन होइन सो सोलुसन फर्स्टमा के गर्नु पर्यो त लेट लेट ए भेक्टर इक्वल्स टु के सपोज गर्नु पर्यो त टुआई प्लस थ्री जे प्लस

अब नौ यसको डिटर्मिनेट निकालिदिउँ यसको डिटर्मिनेन्ट कति हुन्छ टु थ्री फोर फर्स्टमा यो पोइन्टलाई लेख्नु होला सेकेन्ड सेकेन्ड रोमा यो पोइन्टलाई लेख्नु होला थर्ड रोमा यो पोइन्टलाई लेख्नु होला सो सेकेन्ड रोमा के हुन्छ त वान माइनस टू टू भयो एन्ड यो के भयो त फाइभ भयो सिक्स भयो यो के भयो त एट भयो ल ठिक छ यति भयो अब अब म के गर्छु त फर्स्ट रोले खोल्छु त फर्स्ट रोमा 2 छ सो टूको रो र कलुमलाई एलिमिनेट गर्दाखेरि बाकी के हुन्छ त माइनस वान टू सिक्स एट भयो ल ठीक छ अब प्लस अब प्लस हैन माइनस किनभने यो के हुन्छ त यो कसको कस कसरी जान्छ प्लस माइनस प्लस जान्छ को फ्याक्टर निकाल्नु होला होइन को फ्याक्टरको कन्सेप्ट छ त माइनस थ्री भयो अब यसको रो र कलुमलाई क्यान्सल गरिसकेपछि बाकी के हुन्छ त 1 2 5 8 बाकी भयो ल ठीक छ अब प्लस 4 भयो हैन अब यसको रो र क्यान्सल सि रो र कोलुमलाई क्यान्सल गरिसकेपछि के हुन्छ त वान माइनस वान फाइभ सिक्स भयो ल ठिक छ यति भयो होइन अब टु भयो होइन इज इक्वल्स टु टू अब हेर्नु त माइनस वान एट यसरी के माइनस वान इन्टु एट कति हुन्छ त माइनस वान एट भनेको माइनस एट कति हुन्छ त -8, 8, 8, 8 फेरि एन्ड सिक्स इन्टु टू कति छ त सिक्स इन्टु टू यो कति यो के हो त सिक्स हो है त फेरि फेरि न यो कति छ त सिक्स इन्टु टू भने कति हुन्छ त टुवेल्भ हुन्छ ल टुवेल्भ भयो अनि माइनस कति छ त माइनस थ्री छ माइनस थ्री छ एन्ड यो वान इन्टु एट भने कति हुन्छ त एट हुन्छ वान इन्टु एट भने कति हुन्छ त एट हुन्छ माइनस एन्ड यो कति हुन्छ त फाइभ टुजा कति हुन्छ त टेन हुन्छ कति हुन्छ त फाइभ टुजा टेन हुन्छ सो माइनस के भयो त टेन भयो अब प्लस प्लस कति छ त प्लस फेरि के छ त फोर छ सो यो वान इन्टु सिक्स वान इन्टु सिक्स भनेको कति हुन्छ त सिक्स हुन्छ वान इन्टु सिक्स भनेको सिक्स हुन्छ एन्ड यो भयो अब यो कति छ त फाइभ इन्टु फाइभ इन्टु माइनस वान भनेको कति हुन्छ त माइनस फाइभ हुन्छ माइनस माइनस फाइभ भयो ल ठिक छ अब इज इक्वल टु टू एन्ड यो कति हुन्छ त माइनस ट्वेन्टी माइनस थ्री एन्ड यो कति हुन्छ त माइनस टू हुन्छ होइन माइनस टू हुन्छ एट माइनस टेन भनेको माइनस टू प्लस फोर भयो एन्ड यो कति हुन्छ त सिक्स प्लस फाइभ हुन्छ अब यसलाई सल्भ गरौँ सो कति हुन्छ त माइनस फोर्टी एन्ड यो कति हुन्छ त प्लस सिक्स हुन्छ एन्ड कति हुन्छ यो कति हुन्छ त सिक्स फाइभ यो सिक्स प्लस फाइभ भनेको इलेभेन इलेभेन प्लस फोर भनेको कति हुन्छ त फोर्टी फोर हुन्छ इलेभेन प्लस फोर इलेभेन इन्टु फोर कति हुन्छ त फोर्टी फोर हुन्छ सो इजिकल्स टू अब कति भयो हेर्नु त यो भनेको फिफ्टी माइनस फोर्टी प्लस फिफ्टी इजिकल्स टू कति हुन्छ त माइनस फोर्टी प्लस फिफ्टी भनेको टेन हुन्छ होइन टेन हुन्छ सो टेन डज नट इक्वल्स टु जेरो सो देट फोर के भन्न सकिन्छ त डज नट इक्वल्स टु जेरो भइसकेपछि द गिभन पोइन्ट्स द गिभन पोइन्ट्स आर के भन्न सकिन्छ त लिनियरली लिनियरली इन्डिपेन्डेन्ट छ के भन्न सकिन्छ त लिनियरली इन्डिपेन्डेन्ट छ भनेर भन्न सकिन्छ लिनियरली इन्डिपेन्डेन्ट छ भनेर भन्न सकिन्छ होइन सो यो पनि भयो ल ठिक छ अब नेक्स्ट के छ होइन हेर्नु त सो डिटर्मिनेन्टको हेल्पले हामी निकाल्न सक्छौँ सा, सो यो पोइन्टमा हेर्नु त अब यो यो पोइन्टलाई हामीले चेक गर्नुपर्छ कि लिनियरली डिपेन्डेन्ट छ छा कि छैन लिनियरली डिपेन्डेन्ट छ छा कि छैन होइन सो हेर्नु त अब यसलाई सोल्भ गरौँ त अब यो पोइन्टमा धेरै छ सो एकैचोटि म लेखिदिन्छु ए भेक्टर इज इक्वल्स टु वान कमा माइनस टू कमा वान एंड बी वेक्टर इज इवल्स टू के लिखम त टू कॉमा वन कॉमा वन एंड सी वेक्टर इज इवल्स टू के लिखम त फोर कॉमा माइनस फोर कॉमा वन अब नब डिटर्मिनेट निल डिटर्मिनेट के होन माइनस टू वन ते के टू कमा वन कमा वन सो के मैनस सरी सैवेन माइनस फोर वन भाला ठीक अब सोल्व करूं है अब म के गर्छु त फर्स्ट रो लिन्छु वान लिन्छु सो वानको रो र कोलुमलाई क्यान्सल गरिसकेपछि बाँकी के हुन्छ त वान वान माइनस फोर वान हुन्छ ल ठिक छ अब माइनस एन्ड माइनस टू लिन्छु फर्स्ट रोले खोल्दाखेरि अब यसको रो र यसको माइनस टूको हो रो र कोलुमलाई क्यान्सल गरिसकेपछि बाँकी के हुन्छ त टु वान एन्ड के हुन्छ त सेभेन वान हुन्छ ल ठिक छ एन्ड प्लस वान भयो अब यसको रो र यसको कलुमलाई क्यान्सल गरिसकेपछि के हुन्छ त टू वान एन्ड सेभेन माइनस फोर हुन्छ ल ठिक छ यति भयो अब यसलाई सोल्भ गरौँ के हुन्छ होइन फो अगाडिमा के छ वान सो वान लेखे पनि भयो सब वन इन्टु वान के हुन्छ हेर्नु त वान इन्टु वान भने कति हुन्छ त वान हुन्छ माइनस एन्ड यो के हुन्छ माइनस फोर भने कति हुन्छ त माइनस फोर भयो अरू के छ त अब हेर्नु त यो भने कति भयो त माइनस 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 के हुन्छ त प्लस हुन्छ माइनस माइनस कति हुन्छ त प्लस हुन्छ एकैछिन है त सो माइनस माइनस कति हुन्छ त यो प्लस हुन्छ सो कति लेख्न सकिन्छ प्लस टू अब हेर्नु त टु इन्टु वान भने कति हुन्छ त टु हुन्छ माइनस सेभेन इन्टु वान भने कति हुन्छ त सेभेन हुन्छ ल ठिक छ अब अरू हेर्नु त प्लस वान छ होइन प्लस वान छ प्लस वान नलेखे पनि भयो ल ठिक छ अब टु इन्टु टु इन्टु माइनस फोर भने कति हुन्छ त माइनस एट हुन्छ एन्ड यो कति हुन्छ त माइनस सेभेन हुन्छ ल ठिक छ होइन अब यसलाई गर्दाखेरि कति हुन्छ त माइनस सेभेन हुन्छ अब म यसरी एज गरिदिन्छु है त इरिज गरिदिउँ ल ठिक छ अब हेर्नु त त्यो सायद के भयो अब यो वान प्लस फोर प्लस टु माइनस फाइभ प्लस कति हुन्छ हेर्नु त माइनस फिफ्टिन होइन माइनस एट माइनस सेभेन भनेको फिफ्टिन भयो अब कति भयो त फाइभ प्लस होइन कति हुन्छ फाइभ प्लस नलेको कति हुन्छ हेर्नु त माइनस टेन फाइभ जा टेन प्लस होइन प्लस इन्टु माइनस भनेको माइनस फिफ्टिन भयो अब हेर्नु त कति भयो सो सोरी त यो कति भयो यो भनेको माइनस फाइभ माइनस फिफ्टिन कति हुन्छ त माइनस ट्वेन्टी फिफ्टी डज नट इक्वल्स टु जिरो सो डेड फोर के लेख्न सकिन्छ त द गिभन पोइन्ट्स द गिभन पोइन्ट्स आर के लेख्न सकिन्छ त लिनियरली लिनियरली इन्डिपेन्डेन्ट लेख्न सकिन्छ के हुन्छ त लिनियरली इन्डिपेन्डेन्ट लेख्न सकिन्छ होइन बुकमा लिनियरली डिपेन्डेन्ट होला के छ त त्यो मिस्टेक छ है त सो यसरी गर्नु होला यो भयो यसको एन्सर ल हेर्नु त यो सी नम्बरको तपाईँलाई आफै गर्नु होला डु ओर सेल बनेर छोडिदिन्छु है त सो डिटर्मिनेन्टको हेल्पले गर्नु होला यो के आउँछ त लिनियरली इन्डिपेन्डेन्ट आउँछ है त म एन्सर लेखिदिन्छु यसको एन्सर के आउँछ त लिनियरली के आउँछ त लिनियरली लिनियरली इन्डिपेन्डेन्ट आउँछ के आउँछ त यसको लिनियरली Independent. Linearly independent. Comment box ma yo wala. So linearly independent D is equals to linearly independent comment ma la teacher So thank you everyone for watching this video. And bye-bye everyone. See you in next video.